जानु हुँदैन भन्ने मलाई लागिरहेछ र मैले टाइममै म सिध्याउने छु। र आजको प्रार्थनाको सेवा भएको कारणले गर्दा चाहिँ मैले अलिकति प्रार्थनाको विषयमा जोड्नु पर्ने पनि छ। त्यो कारणले गर्दा चाहिँ म यहाँको बिचमा कलसी 3 अध्यायको 17 पदबाट म अहिले एक दुईवटा खण्डहरू हेर्न गइरहेको छु। कलसी 3 को 17 पदबाट बुक अफ कलसियन च्याप्टर 3 भर्स 17 देखि हामी खासै अन्तिम समय पढ्ने हो, तर समय खातिरले हामी 4 अध्यायको 6 सम्म पढ्नेछ। 3 को 17 देखि कुरा र काममा जे गर्छौ सबै कुरामा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु यीशु ख्रीष्टको नाउँमा गर। पत्नी हो प्रभुको दृष्टिमा सौदो गरी आफ्ना पतिको अधीनतामा बस, अनि पति हो आफ्ना पत्नीलाई प्रेम गर, तिनीहरूप्रति कठोर नहौ। छोराछोरी हो प्रत्येक कुरामा आफ्नो आमा बुवालाई आगे पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। बुबा हो आफ्ना छोराछोरीलाई रिस नउठाओ, नत्र त तिनीहरू निराश हुनेछन्। कमाराहरू हो यस कुरामा संसारका आफ्ना मालिकहरूलाई आँखाका अगाडि कुसित ल्याउने मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूको अधीनमा बस। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै, यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ, किनकि आफूले गरेका कुकर्मको फल कुकर्मीले पाउनेछन्। यसमा कुनै पक्षपात हुँदैन। मालिक हो तिमीहरूका पनि स्वर्गमा मालिक हुनुहुन्छ भनी जानेर आफ्ना कमारहरूसँग न्यायसङ्गत र उचित व्यवहार गर। सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरह। हाम्रो निम्ति प्रार्थना गर, ताकि ख्रीष्टको त्यो रहस्य प्रचार गर्न परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदिउन्, जसको निम्ति म थुनामा परेको छु र मैले बोल्नुपर्ने वचन खुलस्त पार्न सकूँ। समयको सदुपयोग गर्दै बाहिरकोसँग बुद्धिमानी साथ व्यवहार गर। नुनले स्वादिलो पारे जस्तो तिमीको बोली वचन कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाफ दिनुपर्ने सो तिमीहरूले जान्न सक। मेरो विषयमा सबै कुरा प्रिय भाइ विश्वासी धर्मसेवक प्रभुमा सङ्गीत दास तुखिकसले तिमीलाई भन्नेछन्। यस अभिप्रायले नै मैले तिनलाई तिमीहरू कहाँ पठाएको हुँ, कि तिमीले आफ्नो विषयमा थाहा पाओ, कि तिनले तिमीहरूका हृदयलाई प्रोत्साहित तुल्याउन्। तिनीसँग ओनेसिमस पनि आउँदैछन् र तिमीहरू मध्येका एकजना उनी हुन्। तिनी हाम्रा विश्वासी र प्रिय भाइ हुन्। उहाँको सबै हालखबर तिनीहरूले नै तिमीलाई बताउनेछन्। मेरा सङ्गी कैदी अरिस्तार्खसले तिमीलाई अभिवादन पठाएका छन्। बारनाबासको भानिज मर्कुसले पनि अभिवादन पठाएका छन्। तिनको विषयमा तिमीहरूले आदेश पाइसकेका छौ। तिमीहरू कहाँ आए भने तिनलाई स्वागत गर। युस्तस नाउँ भएका येशूले पनि तिमीलाई अभिवादन पठाएका छन्। परमेश्वरको राज्यको निम्ति मेरा सहकर्मीमध्ये यहुदी विश्वासीहरू यिनी मात्र हुन्। यिनीहरूद्वारा मलाई सान्त्वना मिलेको छ। तिमीहरू मध्येका एकजना ख्रीष्ट येशूका दास इपफ्रासले पनि अभिवादन पठाएका छन्। तिनले आफ्नो प्रार्थनामा परिश्रम साथ सधैँ तिमीहरूलाई स्मरण गर्छन्, ताकि तिमीहरू परिपक्व हौ र परमेश्वरको सारा इच्छामा सम्पूर्ण रूपले निर्धक्क भई बस्न सक। किनकि म तिनको निम्ति गवाई दिन्छु कि तिमीहरू र लाउडिकिया र हिरापोलिसमा हुनेहरूका निम्ति तिनले धेरै घोर परिश्रम गरेका छन्। प्रिय वैद्य लुका र डेमासले पनि तिमीलाई अभिवादन पठाएका छन्। लाउडिकियाका भाइहरू नुम्फास र तिनका घरमा भएका मण्डलीलाई पनि अभिवादन भनिदेऊ। तिमीहरूका बीचमा यो पत्र पढिसकेपछि लाउडिकियाका मण्डलीमा पनि पढ्न लगाऊ र लाउडिकियाको चिठी पनि तिमीले पढ। तिमीले प्रभुमा पाएको सेवाको काम पुरा गर भनी अर्किपसलाई भनिदेऊ। म पावल यो अभिवादन चाहिँ आफ्नो हातले लेख्दैछु। मेरो साङ्लाहरूलाई याद राख र तिमीहरूसँग अनुग्रह रहोस्। आमेन। ओके, मलाई पास्टरले स्क्रिन सेयर गर्नु भएको छ है। म तपाईँको ओके भन्नुहोस् है त, अर्को कन्टिन्यू गरेँ। तपाईँको बिचमा मैले बोल्नु पर्ने वचन चाहिँ यहाँ राखेको छु। ओके, अहिलेको खण्डमा 3 अध्यायको 18 देखि 4 को 18 सम्म छ। लामो खण्ड मैले छाने। म संक्षिप्तमा तपाईँलाई खालि यसको स्ट्रक्चर संरचना मात्रै बताउँछु, किनकि पावलले जब वचन लेख्दछन् त्यसको एउटा रूपरेखा पावलको मनमा छ, स्ट्रक्चर। अनि त्यो स्ट्रक्चर चाहिँ के हो भन्दाखेरि चाहिँ पावलले 4वटा पी चाहिँ अहिले भन्दैछन्। पहिलो पी चाहिँ प्राइभेट लाइफ, व्यक्तिगत जीवन। दोस्रो पी चाहिँ 4 को 2 देखि 4 सम्म प्रेयर लाइफ, प्रार्थनाको जीवन। त्यस पछाडि चाहिँ 4 अध्यायको 5 र 6 पद चाहिँ पब्लिक लाइफ, हाम्रो सार्वजनिक जीवन कस्तो हुनुपर्छ। र अन्तिम चाहिँ हाम्रो पर्सनल लाइफ, हाम्रो एका अर्कासँगको व्यक्तिगत जीवन कस्तो हुनुपर्छ, त्यो विषयमा पावलले
लेखेका छन्। ओके, तपाईँले यहाँ प्राइभेट लाइफभित्र हेऱ्यो भने चाहिँ पावलले 3टा कुरा लेखे। एमा चाहिँ पति पत्नीको सम्बन्ध, अनि बीमा चाहिँ आमा बुवा र नानीहरूको सम्बन्ध कस्तो हुनुपर्छ, त्यस पछाडि चाहिँ मालिक र दासको बिचको सम्बन्ध कस्तो हुनुपर्छ भन्दा अहिले मालिक दास भन्ने छैन, तर हामी जहाँ काम गर्छौँ अहिले हामीले त्यो एउटा उदाहरण लिन सक्छौँ। हाम्रो बोस र तल रहने सामान्य कर्मचारीको बिचको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुरा। त्यसपछि चाहिँ पावलले चाहिँ हाम्रो प्रेयर लाइफ चाहिँ कस्तो हुनुपर्छ। ओके, तपाईँले यो खण्डमा एउटा थिम पनि, थुप्रो थिमहरू कलसीमा बगेर गएको छ। एउटा चाहिँ सुप्रिमेसी अफ क्राइस्ट, ख्रिस्टको सर्वोच्चता भन्ने विषयमा पावलले एकदम जोड दिएका छन् 1 र 2 अध्यायमा। अनि त्यस पछाडि अर्को महत्त्वपूर्ण विषय चाहिँ जो यो कलसीको पत्रमा चाहिँ तिमीहरू ख्रिस्टमा परिपक्व हौ भनेर त्यो थिम पनि बगेर गएको छ। अर्को थिम चाहिँ सबै कुरामा तिमीहरू धन्यवादी हौ भन्ने छ। अनि त्यो चाहिँ 1 अध्यायको 12मा पनि हेर्नु भने ज्योतिका सन्तहरूका उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद चढाऊ। 2को 7मा धन्यवाद दिनमा प्रशस्त हुँदै जाऊ। ओके, त्यस पछाडि 3को 17मा हेर्नु भने चाहिँ आजको 18 पद सुरु हुनुभन्दा अगाडि चाहिँ कुरा र काममा जे गर्छौँ उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै भनेर तपाईँले याद गर्नुभयो, धन्यवाद चढाउँदै। अङ्ग्रेजीमा चाहिँ थ्याङ्क्स गिभिङ भनेको छ। ओके, पावलले चाहिँ अब यहाँ 17 पदमा चाहिँ धन्यवादी जीवन हुनुपर्छ भनेर लेखे। अनि त्यसपछि तुरुन्तै हाम्रो जीवन कसरी जिउनुपर्छ त्यस विषयमा लेखे। अनि मैले यहाँ त्यसो के लेखेँ भन्दा पावल हियर फोकस अन नट ओन्ली थ्याङ्क्स गिभिङ बट अल्सो थ्याङ्क्स लिभिङ, है। हाम्रो जीवन चाहिँ खालि धन्यवाद दिने कुरा मात्र होइन, तर थ्याङ्क्स लिभिङ, धन्यवादिताको जीवन जिउने पनि हामीलाई परमेश्वरले आह्वान गर्नुहुन्छ। यसकारण प्रियहरू, थ्याङ्क्स गिभिङ एउटा महत्त्वपूर्ण हाम्रो जीवनको भाग हो, तर थ्याङ्क्स लिभिङ अर्को महत्त्वपूर्ण भाग हो। यसकारण त्यो थ्याङ्क्स लिभिङ लाइफ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ पावलले त्यस पछाडि अब धन्यवादिताले भरिएको जीवनभित्र चाहिँ प्राइभेट लाइफको बारेमा लेखे। पति पत्नीको सम्बन्धको विषयमा पनि पावलले यहाँ लेख्दछन्। त्यो चाहिँ पर्सनल लाइफ, प्राइभेट लाइफभित्र चाहिँ पावलले 3वटा कुराहरू लेखे। हाम्रो म्यारिड लाइफलाई हामीले फोकस गर्नुपर्ने कुरा पनि छ, किनकि हामीहरू चाहिँ एउटा धन्यवादी जीवन जिउनु परेका, खासै 3 अध्याय हेऱ्यो भने चाहिँ हामी ख्रिस्ट येशूसँगै स्थानमा हामी उचालिएका छौँ भने, हामी येशू ख्रिस्टसँगै बौरी उठेका छौँ भने, यदि हामी माथिको कुराहरू खोजी गर्छौँ भने हाम्रो जीवन धन्यवादिताको जीवन हुन्छ। त्यस पछाडि चाहिँ यदि हाम्रो जीवन धन्यवादिताको जीवन हुन्छ भने हाम्रो जीवन धन्यवादीपूर्ण जीवन, लिभिङ, थ्याङ्क्स लिभिङ लाइफ पनि हुन्छ। त्यो भित्र चाहिँ उनले चाहिँ हाम्रो प्राइभेट लाइफ, हाम्रो पति पत्नीको सम्बन्ध चाहिँ असल हुनुपर्छ भनिकन पावलले लेख्दछन्। त्यस पछाडि चाहिँ नानीहरूको र आमा बुवाको सम्बन्ध पनि राम्रो हुनुपर्छ भनिकन पावलले यहाँ लेख्दछन्। ओके, हाम्रो आमा बुवा र छोराछोरीको सम्बन्ध, अब हामी सबैले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो नानीहरूसँग हाम्रो सम्बन्धहरू, हामीले कसरी नानी हुर्काउँदैछौँ, हाम्रो नानीले हाम्रो आमा बुवालाई आदर गर्छ कि गर्दैन, आमा बुवाले नानीलाई कसरी हामी मेन्टरिङ गर्दैछौँ, त्यो क्षेत्र पनि हाम्रो प्राइभेट लाइफभित्रै आउँदछ। यसकारण हामीले हाम्रो थ्याङ्क्स लिभिङभित्र चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ प्राइभेट लाइफ छ, जो कसैले पनि देख्दैन, हाम्रो घरभित्र मात्रै छ। यस कारण यो पति पत्नीको सम्बन्धलाई पनि हामीले कहिलेकाहीँ याद गर्नुपर्ने छ पछाडि फर्केर। कसैले यसरी भनेका छन्, परमेश्वरले हाम्रो वैवाहिक जीवनमा सबैभन्दा महँगो उपहार दिनुभएको छ अरे। अनि त्यो उपहार चाहिँ हाम्रो शिरदेखि पैतालासम्म देखिने एउटा ठुलो ऐना परमेश्वरले हामीलाई दिनुभएको छ अरे, विवाहको उपहार चाहिँ। अनि त्यो ठुलो ऐनाले चाहिँ हाम्रो शिरदेखि पैतालासम्म छर्लङ्गै देख्छ अरे। अनि त्यो ऐना चाहिँ के अरे भन्दाखेरि चाहिँ हाम्रो जीवन साथी अरे, हाम्रो पति, हाम्रो पत्नी। यदि हामी श्रीमानहरू छौँ भने हाम्रो श्रीमती चाहिँ परमेश्वरले दिनुभएको त्यो ठुलो ऐना, जो उपहार परमेश्वरले हामीलाई दिनुभयो, त्यो चाहिँ हाम्रो श्रीमती अरे। किनकि श्रीमतीको अगाडि चाहिँ हामी छर्लङ्गै देखिन्छौँ अरे, हामी केही कुरा लुक्दैन अरे। हाम्रो म्यारिटल लाइफलाई पनि हामीले फोकस गर्नुपर्ने कुरा छ। अनि हाम्रो नानीहरूलाई हुर्काउने विषयमा आमा बुवा र छोराछोरीको रिलेसनसिपहरू पनि राम्रो हुनुपर्ने छ। त्यस्तो कुरा चाहिँ पावलले चाहिँ हामी काम गर्ने ठाउँमा, यदि तपाईँ हामी कम्पनीमा काम गर्छौँ, कुनै अफिसमा काम गर्छौँ भने हामीले त्यहाँ चाहिँ पहिलो कुरा चाहिँ प्रभुको डर राखेर अधीनमा बस्ने कुरा छ। दोस्रो चाहिँ दिलो ज्यानले काम गर्ने कुरा छ। अनि तेस्रो चाहिँ प्रभुको सेवा गरे जस्तै गरिकन हामीले सेवा गर्नुपर्ने कुरा छ। यदि हामी ठुलो पदमा छौँ भने, मालिक म्यानेजरको ठाउँमा छौँ भने आफूभन्दा मुनिकाहरूलाई हामीले न्यायसङ्गत र उचित व्यवहार गर्नु भनिकन पावलले लेख्छ। यसकारण त्यो हामीले काम गर्ने ठाउँमा पनि हाम्रो रिलेसनसिप चाहिँ एकदम हुनुपर्छ। यसको यो चाहिँ प्राइभेट लाइफको विषयमा पावलले कुरा गर्दैछन्। पहिलो कुरा चाहिँ हाम्रो म्यारिटल लाइफ, हाम्रो वैवाहिक जीवन।
दोस्रो चाहिँ हाम्रो प्यारेन्टिङहरू, हाम्रो आमा बुवा छौँ भने हाम्रो नानीलाई कसरी हुर्काउँदैछौँ, यदि हामी विवाह गरेका छैनौँ भने हाम्रो आमा बुवालाई हामीले कसरी हेर्दैछौँ, यदि आदर गर्दैछौँ कि छैनौँ, त्यो चाहिँ याद गर्नुपर्छ। तेस्रो कुरा चाहिँ हामी जहाँ काम गर्छौँ त्यहाँ हाम्रो असल सम्बन्ध हुनु आवश्यक छ। त्यस पछाडि चाहिँ पावलले दोस्रो कुरा चाहिँ के लेख्यो भने चाहिँ प्रार्थनाको जीवन, प्रेयर लाइफको बारेमा। अघि आज प्रार्थनाको समय भएको कारणले चाहिँ सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरह। हाम्रो निम्ति पनि प्रार्थना गर ताकि ख्रीष्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदिउन्, जसको निम्ति म थुनामा परेको छु र मैले बोल्नुपर्ने वचन खोलस्त पार्न सकौँ। अब पावलले दोस्रो कुरा चाहिँ पहिलो पी चाहिँ प्राइभेट लाइफ भयो, दोस्रो प्री चाहिँ प्रेयर लाइफ, हाम्रो प्रार्थनाको जीवन। ओके, अब हामीले याद गर्नुपर्ने कुरा चाहिँ आत्मिक स्वास्थ्यपनको लागि, हाम्रो आत्मिक जीवनको स्वास्थ्यपनको लागि चाहिँ बिल ब्राइटले चाहिँ के भने भन्दाखेरि चाहिँ हामी आत्मिक जीवनमा स्वस्थ छौँ कि छैन भन्ने कुरा चाहिँ हाम्रो मान्छे चाहिँ जीवित छ कि छैन भन्ने कुरा जाँच्नको लागि चाहिँ मान्छेले जहिले पनि हाम्रो श्वास प्रश्वास चाहिँ हाम्रो सास चलिरहेको छ कि छैन भन्ने कुरा हामी जहिले नाप्ने गर्छौँ। कसै हामी नारीबाट छाप्छौँ होइन, अनि कसरी हाम्रो छातीमा थाहा हुन्छ हामीलाई उसको श्वास चलेको छ कि छैन, उसको लङ्सले काम गरेको छ कि छैन, सास फेर्ने छ कि छैन यो मान्छे। अनि त्यो श्वास प्रश्वास चाहिँ हाम्रो इनहेलिङ र एक्सहेलिङ भन्छ होइन, सास लिने र राख्ने भने यो चाहिँ विशेष गरी चाहिँ हाम्रो प्रार्थनाको जीवन नै हो। त्यसको हामी जीवित छौँ भन्ने कुराको पहिलो प्रमाण चाहिँ हाम्रो प्रार्थनाको जीवन नै हो। हाम्रो स्पिरिचुअल लाइफभित्र पनि जसरी संसारिक दृष्टिकोणले हामी जीवित छौँ कि छैन भन्ने कुरा डक्टरले जहिले पनि हाम्रो श्वास प्रश्वास चलिरहेको छैन छैन भन्ने कुराबाट पत्ता लगाउँछ भने हाम्रो आत्मिक जीवनमा चाहिँ हामी यदि डेड छौँ कि स्टिल लिभिङ, मरेका छौँ कि जीवित छौँ भन्ने कुरा चाहिँ हाम्रो प्रार्थनाद्वारा नै थाहा हुनेछ। आत्मिक स्वास्थ्यपनको लागि, आत्मिक जीवितपनाको लागि, आत्मिक वृद्धिको लागि प्रार्थनाको जीवन अपरिहार्य छ। अल्छेपनदेखि होसियारी रहनको लागि पनि प्रार्थना अपरिहार्य छ। यसकारण कसैले यसरी पनि भनेका छन् कुनै मण्डली चाहिँ जागृत छ कि छैन भन्ने कुरा चाहिँ उनीहरूको सूचना बोर्डमा गएर हेर्दा थाहा हुन्छ अरे। कुनै मण्डली चाहिँ स्वस्थ छ कि छैन, यो मण्डली चाहिँ जीवित मण्डली हो कि होइन भन्ने कुरा हेर्नको लागि चाहिँ उनीहरूको सूचना बोर्डमा हेर्नु भन्छ। किन भन्दा चाहिँ उनीहरूको सूचना बोर्डमा चाहिँ प्रार्थनाको लिस्टहरू छ कि छैन, प्रार्थनाको मिटिङको बारेमा छ कि छैन, थुप्रै कन्फरेन्स, सेमिनार, रिभाइभल मिटिङ त हुन्छ अरे, तर प्रार्थना मिटिङ छ कि छैन भनेर हेर्नु अरे। यदि त्यो उनीहरूको सूचनाको बोर्डमा प्रार्थनाको कुरा चाहिँ छ भने थाहा पाउनु त्यो मण्डली जीवित छ भन्ने कुरा। यसको अल्छेपन र होसियारीपनबाट हामीलाई आत्मिक जीवनमा जागर रहिराख्नको लागि प्रार्थना चाहिँ अपरिहार्य हो। यसका मत्ती 24:42 त्यही कुरा लेखेको छ। यसोले भन्नुभयो जागर हो किनकि प्रभु कहिले आउनुहुनेछ सो तिमीहरू जान्दैनौ। यसको पहिलो थेसलोनिकी 5:6ले भन्छ सुत्नेहरू पनि रातमा सुत्छन् तर हामीहरू दिनका सन्तान हो। थेसलोनिकामा 5:23 लेख्छन् निरन्तर प्रार्थना गरिरह। अनि त्यो चाहिँ हामी आत्मिक जागापन नै हो, जसबाट हामीलाई थाहा हुन्छ कि हामी आत्मिक जीवनमा जागा छौँ भन्ने कुराको प्रमाण पनि हो। यसकारण जुन प्रार्थना तपाईँले सुरु गर्नुभयो त्यो असल कुरा छ। अनि त्यसले हाम्रो आत्मिकी जीवनमा हामी स्वस्थ छौँ, आत्मिक क्षेत्रमा हामीहरू निरन्तर लागि परेका छौँ भन्ने कुराको एउटा पहिचान पनि हो। ओके, त्यस पछाडि चाहिँ म छोटकरीमा बताएँ। तिनमा चाहिँ पब्लिक लाइफको बारेमा पावलले लेख्छन्। हाम्रो समाजमा, हाम्रो अन्य जातिहरूको बिचमा, हामी जहाँ बस्छौँ वरिपरि समाजको बिचमा हाम्रो पब्लिक लाइफ पनि राम्रो हुनुपर्छ। यदि हाम्रो प्रेयर लाइफ राम्रो छ भने, हामी परमेश्वर प्रार्थनाको मान्छे हो भने चाहिँ हाम्रो पब्लिक लाइफ पनि राम्रै हुनुपर्छ। वरिपरिको छिमेकीसँग हाम्रो सम्बन्ध, समयको सदुपयोग गर्दै बाहिरकोसँग बुद्धिमानीसँग व्यवहार गर। नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन कृपाल होस् ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीले जान। यसकारण प्रियहरू, यदि हाम्रो प्राइभेट लाइफ राम्रो छ भने, यदि हाम्रो प्रेयर लाइफ राम्रो छ भने त्यसले चाहिँ हामीलाई असर गर्ने कुरा चाहिँ हाम्रो पब्लिक लाइफ पनि राम्रो भएर जानेछ, सार्वजनिक जीवन। यसकारण हाम्रो वरिपरि जसले प्रभुलाई चिनेका छैनन्, हाम्रो छिमेकीहरू आफन्तहरूसँगको हाम्रो रिलेसनसिपहरू पनि राम्रो हुनुपर्छ। कसै चाहिँ हाम्रो जीवनमा प्रेयर लाइफ राम्रो छ तर हाम्रो पब्लिक लाइफ चाहिँ राम्रो हुँदैन। हाम्रो अरू छिमेकीसँगको सम्बन्धहरू चाहिँ एकदम धेरै गज्याङ गुजुङ हुन्छ। त्यो कुराले कहिलेकाहीँ हाम्रो प्रेयर लाइफलाई पनि असर गर्छ, फेरि हाम्रो स्पिरिचुअल लाइफलाई पनि असर गर्छ। यसकै हामी आत्मिक जीवनमा परिपक्व हुँदै गएको मान्छे हो भने त, यदि हामी थ्याङ्क्स लिभिङ हाम्रो लाइफ हो भने त हाम्रो पब्लिक लाइफ पनि हामीले मेन्टेन गर्नुपर्ने छ। र अन्तिम कुरा चाहिँ पावलले पर्सनल लाइफको बारेमा कुरा गरे। तपाईँले याद गर्नुहुन्छ पावलले धेरैजनाको नाम अघि मैले पढेँ,
कतिजनालाई यो खण्ड पढ्दै गर्दा अल्छी पनि लाग्न सक्छ, तर पावलले किन यत्रो लामो 7 पददेखि 18 पदसम्म यहाँ हेर्नुहोस् त, यति लामो किन पावलले किन खर्च गरेर लेखे त? कि त्यतिकै लेखेको हो त? होइन। पावलले यो लेख्नुको एउटा उद्देश्य चाहिँ के भन्दाखेरि चाहिँ उनले जसले उनीसँग सेवाकाई गरे, जो उनीको कनेक्सनमा आए, ती मानिसहरूलाई पावलले सधैँ सम्झना गर्छन् र तिनीहरूलाई वास्ता गर्छन्। यसकारण यहाँ तपाईँले तुकिकस, ओनेसिमस, अरिस्तार्कस, मर्कुस, बार्नाबास, लुकास, डेमास, लाउडिकिया, नुम्फास, अर्किपस भन्ने व्यक्तिको नामहरू सुन्नुहुँदैछ। यहाँ मैले रातो अक्षरले राखेँ, अर्किपस। यो सबै नामहरू पावलले यहाँ जोड दिनुपर्ने कारण चाहिँ यही नै हो कि उनी चाहिँ अरू उनीसँग काम गर्ने, उनीसँग स्पिरिचुअल लाइफमा एट्याच भएको मान्छेलाई कहिले पनि बिर्सँदैनन्, उनीको कनेक्सनमा रहिराख्छन् अनि तिनीहरूलाई उनी केयर गर्छन्, वास्ता गर्छन्, तिनीहरूलाई उनी कहिले बिर्सँदैनन्। कतिचोटि हाम्रो स्पिरिचुअल लाइफमा जब हामी सेवाकाई बढेर जान्छ, तपाईँले याद गर्नुहुन्छ पावलको जीवन अहिले सेवाकाई हेऱ्यो भने त युवा, यसकारण उसको सेवाकाई चाहिँ सुपर एउटा यति साह्रो वृद्धि भएर गयो र विश्वव्यापी उसको मिनिस्ट्री बढेर गयो। तर उसले चाहिँ ग्राउन्ड लेभलमा काम गर्ने मान्छेलाई कहिले पनि बिर्सँदैनन् है। उनीसँग काम गरेका ती व्यक्तिहरूलाई उनले सम्झना गरेर अहिले लेखेको है। उसको सेवाकाई माथि भए पनि हुन त अहिले पावल आफै जेलमा थिए, तर यसो हेर्दाखेरि चाहिँ उनी चाहिँ एसियादेखि युरोप पुगेका छन्। उनको सेवाकाई चाहिँ वर्ल्ड वाइडली बढेर गयो भनौँ न एक प्रकारले। तर पावलको मनमा चाहिँ ती साना साना मानिसहरूलाई पनि पावलले बिर्सेका छैनन्। त्यसले के कुरा जनाउँछ भने हि इज भेरी पर्सनल है, मान्छेहरूसँग चाहिँ एकदम व्यक्तिगत सम्बन्धमा चाहिँ उनी एकदम राम्रो थिए। उनको इन्टरपर्सनल रिलेसनसिपहरू चाहिँ एकदम राम्रो थियो भन्ने कुरा। यसका हामी एज अ लिडर, एज अ क्रिस्चियन, हाम्रो चर्चभित्र पनि हाम्रो एक अर्कासँगको रिलेसनसिपहरू, इन्टर चर्चहरू, एक अर्का मण्डलीसँगको हाम्रो रिलेसनसिप पनि असल हुनु आवश्यक छ है। यसकारण यो 4वटा पीलाई हामीले राम्रो अध्ययन गर्न सकौँ है। हाम्रो लाइफ, हाम्रो क्रिस्चियन जीवनभित्र यो 4वटा पी, प्राइभेट लाइफ, प्रेयर लाइफ, पब्लिक लाइफ अनि हाम्रो पर्सनल लाइफ। त्यो चाहिँ के अरे, दिस इज अ थ्याङ्क्स लिभिङ लाइफ। यो चाहिँ हाम्रो 17 पद थ्याङ्क्स गिभिङ मात्र होइन तर थ्याङ्क्स लिभिङ। हामी धन्यवादी बन्ने मात्र होइन तर धन्यवादिताको जीवन जिउने हामी हुन सकौँ। अनि त्योभित्र चाहिँ अहिले हामीले प्रार्थनाको जीवन पनि हेऱ्यौँ। प्रभुलाई धन्यवाद होस् जुन प्रार्थनाको तपाईँले सेवाकाई परमेश्वर दिनुभएको छ, गेसम्म प्रेयर मिनिस्ट्री भनेर। धेरै मान्छे प्रार्थना भने चाहिँ धेरैजना आउँदैनन् पक्कै पनि, तर हामी हरेसान हुँदैन। तपाईँहरू जो प्रार्थना गरिराख्नु भएको छ निरन्तर लागिराख्नुहोस्। परमेश्वरले प्रार्थनाद्वारा नै शक्तिशाली कामहरू गर्नुहुँदैछ। धन्यवाद तपाईँहरूको निरन्तर प्रार्थनाको लागि पनि। पावलले यहाँ भने हाम्रो निम्ति प्रार्थना गरेर ताकि परमेश्वरको वचन हामीले निर्भयको साथ घोषणा गर्न सकौँ। र हामी प्रार्थना गर्छौँ तपाईँहरूको लागि पनि, यहाँहरूले पनि, हाम्रो लागि पनि, मेरो अनि हाम्रो सम्पूर्ण सेवकाईको लागि पनि निरन्तर प्रार्थना गरिदिनुहोस्। धन्यवाद प्रभुले यहाँ सबैलाई आजको यस छोटो वचनमा प्रभुले सबैलाई आशिष दिनु। थ्याङ्क यू। पास्टर लाजरस तुलुङलाई उहाँले अति नै असल अनि हामीलाई आवश्यकपूर्ण वचनद्वारा सिकाउनु भएको छ। हामी सबैजनाले ठुलो ताली बजाएर हामी उहाँलाई धन्यवाद दिनेछौँ। हुन्छ, अब हामी समयलाई खेर नफालिकन हामी अर्को सेसनमा जानेछौँ र यो समय चाहिँ स्पेसियल समयको समय रहेको छ र यो समय हाम्रो आदरणीय पास्टर शिशिर आलेज्यूलाई दिन चाहन्छु र यो समय उहाँले लिन सक्नुहुन्छ। सबैलाई जय मसी। र पासुबाट हाम्रो पास्टर लाजरसबाट अति महत्त्वपूर्ण सुन्दर प्रभुको वचनलाई हामीले सुन्न पायौँ। अनि यो बिहानी पख इन्डियामा अहिले बिहान भइरहेको छ, नेपालमा बिहान भइरहेको छ, युएसमा बेलुकी भइरहेको छ। विभिन्न जग्गाबाट यो प्रार्थनामा, प्रार्थनामा, गेत्सेमनी प्रेयर फेलोशिपमा जुट्न प्रभुलाई दिन्छु, धन्यवाद दिन्छु। किनभने एउटा भनाइ हामी सुनिन्छौँ, एक व्यक्तिले भनेको कुरा हामीले विभिन्न जग्गामा पनि हामी यो कुराहरू हामी सुनिरहन्छौँ। Where there is more power, there is where there is more prayer, there is power है। जहाँनिर प्रार्थना धेरै छ त्यहाँनिर शक्तिको कुराहरू पनि छ। अनि यो दिनहरूमा चाहिँ हामीले प्रार्थना हामीले धेरै गर्नु खाँचो छ। अनि पास्टर अर्पीले मलाई अस्ति मेसेज पठाउनु भयो र एउटा स्पेसल गीत तपाईँले हाम्रो बिचमा राखिदिनुहोस् भनेर भनिरहनु भएको थियो र म एउटा गीत म हजुरहरूको
अघि म राख्न चाहन्छु र यो गीत मैले रिसेन्टली परमेश्वरले मलाई दिनुभएको अनि यो गीतलाई म एउटा नेपाली लोक यसमा स्टाइलमा छ र यो गीत म त हजुरहरूको अघि म राख्नेछु प्रभुलाई यो गीतबाट प्रशंसा यो गीतबाट प्रभुलाई महिमा भएको होस् प्रशंसा भएको होस् माया पाउँछ भन्दै खोजेमा यो मुटुको एक कुनामा राख्न खोजेमा माया कता पाउँछ भन्दै खोजी हिँडेमा यो मुटुको एक कुनामा राख्न खोजेमा तिम्रो हात समाएर सँगै हिँड्ने चाहना तिम्रो हात सँगेर आफैलाई हराई खोज्न पाऊँ तिम्रो माया हेर्न पाऊँ तिम्रो मुहार सुन्न पाऊँ तिम्रो कथा तिमीले रचेको खोज्न पाऊँ तिम्रो माया हेर्न पाऊँ तिम्रो मुहार सुन्न पाऊँ सुन्दर कथा तिमीले रचेको यसो तिम्रो मायामा म फसिसकेछु अब उम्कन मलाई धेरै गाह्रो छ यसो तिम्रो मायामा म फसिसकेछु अब उम्कन मलाई धेरै गाह्रो छ कहिले काहीँ लड्दाखेरि अत्तालिँदै आउँछ तिम्रो अङ्गालोमा राखी माया गरी भन्छौ हे नानी छु तिम्रो साथमा सधैँ खोपेको छु तिम्रो नाउँ मेरो हत्केलामा हे नानी छु तिम्रो साथमा सधैँ खोपेको छु तिम्रो नाउँ मेरो हत्केलामा हुन्छ धन्यवाद हुन्छ पास्टर बाबुलाई धेरै धेरै धन्यवाद अति नै सुन्दरसँगले अनि मिठोसँगले हाम्रो माझमा गीतलाई प्रस्तुत गर्नुभयो र आउनुहोस् हामी अबको समय विशेष हामी यो प्रेयर सेसनमा हामी जानेछौँ र यस सेसनको लागि हाम्रो माझमा हुनुहुन्छ सागर कार्की नेपालबाट हुनुहुन्छ म उहाँलाई दिन चाहन्छु हुन्छ सबैलाई जय मसीह यो बिहानी सबैलाई प्रभुको नाउँमा जय मसीह भन्न चाहे अनि धन्यवाद सन्जय सर समय दिनुको लागि र आदरणीय पास्टर आरबी सरलाई पनि धन्यवाद
अनि प्रभुको एकदमै असल वचनको लागि लाजर सरलाई पनि धेरै धन्यवाद। बिहानी उत्साहपूर्ण र एउटा ठुलो चुनौती हाम्रो माझमा राखिदिनु भएको लागि धन्यवाद। यही महसुस हामीले गरिरहेका छौँ। अहिले हामी यो लकडाउन नभनौँ, अहिले अब यो कोभिड-19 को जुन अवस्थामा छौँ, अहिले विश्व नै आक्रान्त भइरहेको अवस्था छ। धेरै शक्तिशाली राष्ट्रहरू घुँडा टेक्ने अवस्था भइरहेको छ, टेकिरहेका छन्। अनि यो बिचमा प्रार्थना गर्दै गर्दा मैले बुझेको कुरा, मैले प्रार्थनामा थाहा गरेको कुरा चाहिँ परमेश्वरले मण्डलीलाई ठुलो एउटा जिम्मेवारी दिनुभएको छ। हामी मण्डलीलाई त्यो जिम्मेवारी भनेको चाहिँ प्रार्थनामा सपोर्ट गर्ने, प्रार्थनामा उचाल्ने, हरेक कुराहरू चाहिँ प्रार्थनामा बस्ने। त्यो चाहिँ मैले बुझेको छु यी दिनहरूमा चाहिँ। अनि अघि सरले भन्दै गर्दा पनि मलाई याद आइरहेको थियो, हामी काहीँ कन्सर्ट भयो भने, काहीँ अलि रमाइलो प्रोग्राम भयो भने धेरै मानिसहरू चाहिँ त्यहाँ जम्मा भएको हामी देख्छौँ। जब प्रार्थना भन्ने बित्तिकै चाहिँ धेरैलाई टाउको दुख्छ, धेरैलाई एकदमै गाह्रो हुन्छ, काउकुती लाग्छ। अनि गेसमनी बगैँचामा पनि त्यो प्रभुले जब प्रार्थना गर्न दिँदै हुनुहुन्थ्यो, तिमीहरू प्रार्थना गर भन्दा धेरैजना त्यहाँ निदाइरहनु भएको थियो क्या। आफ्नो चेलाहरू पनि उहाँहरू पनि एकदमै सुतिरहनु भएको थियो। अनि यति सजिलो छैन प्रार्थना गर्न। मान्छे धेरै प्रार्थना भने सजिलो छ भन्ने कुराहरू हुन्छ। जब हामी प्रभुको उपस्थितिमा जानलाई प्रार्थना धेरै गाह्रो छ, त्यति सजिलो छैन प्रार्थना गर्नलाई। अनि बिहानी जति पनि भेला आउनुभएको छ यसरी अनलाइनमा, सबैलाई मेरो व्यक्तिगत तर्फबाट र गेसमनी प्रेयर मिनिस्ट्रीको तर्फबाट म स्वागत भन्न चाहेँ। हामी केही समय मलाई दिनुभएको छ, 30 मिनट मलाई प्रार्थनाको विषय सेयर गरेर प्रार्थनामा अगुवाई गरिदिनुहोस् भनेर आदरणीय पास्टर दानियल सरले मलाई भन्नुभएको छ। मैले 10-11वटा विषयहरू तपाईँको माझमा ल्याएको छु। हुनसक्छ कतिवटा विषय छुटेको पनि हुनसक्छ, कतिवटा मुख्य विषयहरू नआएको पनि हुनसक्छ। फेरि हामी त्यसलाई कन्टिन्यू गर्ने नै छौँ, किनकि निरन्तर हामी प्रार्थनामा छौँ। हामी प्रार्थनामा जानभन्दा अगाडि अघिदेखि नै हामी तयारी त छौँ, तर पनि एकचोटि आफैलाई प्रभुको उपस्थितिमा छौँ। हामी आफै चाहिँ प्रभुको सामु जाउँ, हामी आफैलाई प्रभुको सामु लगेर एकछिन समर्पण गरौँ र प्रभु भनौँ, प्रभु हामी आउँदैछौँ, प्रभु यहाँ छु म। एकछिन हामी आफैलाई तयारी गरौँ। आउनुहोस् हामी 2 मिनट हामी आफैलाई एकछिन प्रभुको सामु लैजाउँ, प्रभुको खुसको फेदीमा, उहाँको अनुग्रहको सिंहासनको अगाडि। बिहानी नेपाल र इन्डियामा अहिले बिहानी भइरहेको छ। अरू राष्ट्रमा जो अमेरिकामा हुनुहुन्छ, जो अस्ट्रेलियामा हुनुहुन्छ, उहाँहरू अहिले साँझको अवस्थामा, रातको अवस्थामा हुनुहुन्छ। हामी प्रार्थना गरौँ, हामी आफै चाहिँ प्रभुको सामु जाउँ। हालेलुया। सर्वशक्तिमान जीवित प्रभु, हामीलाई यो समय दिनुभएको छ, यो मौका दिनुभएको छ तपाईँको सामु आउने। अनि आज हामी महसुस गर्छौँ, आज मण्डलीलाई, आज हामीलाई प्रभु ठुलो एउटा जिम्मेवारी तपाईँले थपिदिनु भएको छ। त्यो जिम्मेवारी भनेको चाहिँ अहिले विश्वको लागि एकअर्काको निम्ति प्रार्थना गर्ने कुराहरू हो। अनि यो चाहिँ मण्डलीको काम हो, यो चाहिँ मण्डलीले गर्नुपर्छ। त्यही उद्देश्य लिएर गेसमनी प्रेयर मिनिस्ट्री तपाईँले आफ्नो सेवकद्वारा सुरु गर्नुभयो विगत लामो समयदेखि। अनि त्यो सँगै प्रभु हामी पनि यसमा सहभागी हुने मौका पायौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज विशेष गरी हामी जतिबाट विषयमा प्रार्थना गर्छौँ, पवित्र आत्माको उपस्थिति त्यहाँ दिनुहोस् भन्ने प्रार्थना गर्छौँ। प्रभु हामी जान्दछौँ हाम्रो प्रार्थनाको उत्तर तपाईँले दिनुहुन्छ, बारम्बार दिनुभएको छ भने जानेर प्रभु हामी तपाईँको सामु बिहानी आएका छौँ। हामी आफैलाई तपाईँको खुसको फेदीमा समर्पण गर्छौँ। हामीलाई तपाईँको ताजा विषय राखिदिनुहोस्। धन्यवाद बिहानी दिनुभएलाई, प्रार्थनाको अवसर दिनुभएको लागि येशू प्रभुको नाममा, आमेन। हुन्छ, मसँग केही विषयहरू छ। अहिले एकदमै चहल पहल गरिरहेको, अहिले एकदमै विश्व नै आक्रान्त भइरहेको विषय हाम्रो अगाडि छ। यो कोरोना भाइरसको विषय हामीले अगाडि निरन्तरता हामी हरेक ठाउँबाट, हरेक व्यक्तिले आफ्नो व्यक्तिगत सामूहिक हरेक ठाउँबाट प्रार्थना गरिरहेका छौँ। अनि यसको लागि प्रार्थना गर्नुपर्ने 4वटा कुराहरू मैले भेटेको छु। यो कोभिड-19 कारणले गर्दा चाहिँ आर्थिक समस्या आइरहेको छ, अहिले आर्थिक समस्या छ। अर्को पारिवारिक समस्या आइरहेको छ। अनि अर्को चाहिँ मानसिक समस्या पनि त्यहाँ उब्जिरहेको छ। अर्को चाहिँ शारीरिक समस्या। 4वटा समस्याहरू चाहिँ प्रत्यक्ष अहिले भइरहेको छ। हामीले प्रार्थना गर्नुपर्ने विषय, हामी निरन्तर प्रार्थना गरिरहेका छौँ। प्रभु यो कोरोनाको कुनै एउटा उपाय दिनुहोस् भनेर प्रार्थना गर्दैछौँ। त्यो सँगै भित्र लुकेको विषय चाहिँ 4वटा मैले देखेँ। अनि यो आर्थिक कुराले गर्दा अहिले एकदमै तहस नहस भइरहेको छ। अर्को कुरो यही कोरोना कारणले गर्दा चाहिँ पारिवारिक व्यक्ति चाहिँ अहिले परिवार चाहिँ फुटिरहेको छ। अस्ति पनि मैले सेयर गरिदिएँ तपाईँहरूलाई, 6-7वटा परिवार चाहिँ अहिले एकदमै लथालिङ्ग अवस्थामा थियो। प्रार्थना गऱ्यौँ, सल्लाह दियौँ, अहिले एकदमै राम्रो कन्डिसनमा छ। अनि
इभन क्रिस्चियनमा परिवार पनि एकदमै अहिले डरलाग्दो अवस्थामा पुगिरहेको छ। हामी प्रार्थना गर्नुपर्ने छ। मानसिक अवस्था त्यस्तै अवस्था छ अनि शारीरिक अवस्था त्यस्तै छ। हामी यी चारवटा विषय लिएर एकछिन हामी प्रार्थना गरौँ। यो एउटा एक एकवटा विषय लिएर हामी थोरै छ एक एकवटा विषय लिएर हामी प्रार्थना गर्नेछौँ। यी चारवटा विषय लिएर एकछिन हामी प्रभुमा जाउँ। प्रभु यी कुराहरू तपाईँको हातमा समर्पण गरौँ भनेर आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनि यसको आमेन चाहिँ विशेष आदरणीय सर लाजर सर यहाँ हाम्रो अगाडि हुनुहुन्छ। अनि यसको आमेन चाहिँ म उहाँलाई आग्रह गर्न चाहे, यसको आमेन चाहिँ उहाँले हाम्रो अगाडि गरिदिनुहुन्छ। आउनुहोस् हामी सबैजना यो विषय लिएर एकछिन प्रार्थना गरौँ अनि आमेन चाहिँ हाम्रो लाजर सरले गरिदिनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामीका जीवित परमेश्वर, यो बिहानी हामी तपाईँको सामु आउँछौँ। विगत लामो प्रभु यो 4-5 महिनाको अवस्थामा जुन प्रकारको प्रभु कोभिड-19ले गर्दा अहिले विश्व नै आक्रान्त भइरहेको अवस्थामा जुन प्रकारको आर्थिक समस्याहरू पौधानमा आएका छौँ, विश्वास आएका छौँ, विश्वासको ठुलो कामहरू हुन्छ। शारीरिक समस्याहरू एकताको प्रार्थनाले झन् ठुलो काम हुन्छ। एक भएर यो विषयलाई लिएर तपाईँको पौधानमा उयो कोभिड-19द्वारा जति पनि आज प्रभाव परिरहेका कुराहरू छ, क्षेत्रहरू छ, सबै कुरालाई समेटेर हामी तपाईँको पौधानमा लिएर आउँछौँ। आर्थिक कुरामा, मानसिक कुरामा, आज विशेष गरी शारीरिक कुरामा अनि आज जति पनि क्षेत्रहरूमा यो कुराले छुटिरहेको छ, यो सबै कुरालाई तपाईँको चरणमा लिएर आउँछौँ र भन्छौँ प्रभु सबै कुरोलाई रोकथाम गरिदिनुहोस्। निको पार्नेछु तपाईँको पौधानमा नम्र भएर फर्केर आफ्नो पापलाई स्वीकार गरेर आउँछौँ। तपाईँको उपहाय दिनुहोस्, तपाईँको सहायता धेरै तलमाथि भइरहेको यो दिनहरू तपाईँको स्वर्गीय पिता, हामी तपाईँको सिंहासनको अघि आउँदछौँ र प्रभु हामी तपाईँलाई आजको जुन विषयहरू विशेष गरी हामी प्रार्थना गर्छौँ, कोरोना भाइरसको कारणले, कोभिड-19 को कारणले भइरहेको समस्याहरू, चुनौतीहरू, जुन प्रार्थनाको विषयहरू बाँडिएका छन्, हामी तपाईँको चरणमा ल्याउँदछौँ। अनि यसले ल्याएका आर्थिक चुनौतीहरूलाई हामी तपाईँको वेदीमा ल्याउँछौँ प्रभु। अनि विश्वव्यापी रूपमा जुन आर्थिक मन्दीहरू भइराखेको छ, जसको कारणले प्रत्यक्ष अप्रत्यक्ष रूपमा परिवारहरूमा, वैवाहिक जीवनमा असर परिराखेका छन्, नानीहरूमा असर परेका छन्, नानीको एजुकेसनमा, शिक्षाहरूमा असर परेका छन्, मानसिक क्षेत्रहरूमा परिवारमा असर परेका छन् प्रभु। र प्रभु आत्मिक क्षेत्रमा पनि असर परेका छन्, शारीरिक क्षेत्रमा, स्वास्थ्यमा परेका असरहरू छन् प्रभु। हामी तपाईँको चरणमा ल्याउँछौँ। हे परम प्रभु, तपाईँ दया गर्नुहोस्। हे पिता, तपाईँको सिंहासनको अगाडि आइकन हामी प्रार्थना गर्छौँ। हे पिता, तपाईँको अनुग्रह, तपाईँको निगाहको निम्ति प्रार्थना गर्छौँ। पिता, हामी प्रार्थना गर्छौँ चाँडै यो प्रभु कोभिड-19 का समस्याहरू, यी चुनौतीहरू प्रभु तपाईँ परमेश्वरबाट हल हुन सकेको छ बिन्ती र प्रार्थना गर्छ। तपाईँ पितासँग हामी प्रार्थना गर्छौँ, तपाईँले नै समाधान ल्याउनुहुन्छ, बाटोहरू खोल्नुहुन्छ प्रभु। हामी प्रार्थना गर्छौँ जति पनि साइन्टिस्टहरू, वैज्ञानिकहरू अनि प्रभु यसरी नै डक्टर्सहरू, रिसर्चरहरू लागि परेका छन् भ्याक्सिनको लागि, हामी प्रार्थना गर्छौँ चाँडै यो कुराहरू बाहिर आउन सकेको होस्। र प्रभु जति पनि देशहरूले अहिले प्रभु यो कुरामा प्रयत्न गरिराखेका छन्, विश्वव्यापी प्रभु राष्ट्रहरू, वैज्ञानिकहरू एकजुट भएर प्रभु जुन प्रकारले भ्याक्सिन र औषधिको लागि जुटिराखेका छन्, परम प्रभु तपाईँले नै उनीहरूलाई बुद्धि अनि ज्ञान दिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ ताकि चाँडै यो कुराको सल्युसनहरू आउन सकेको होस्, सामान्य स्थिति परिस्थितिहरू हुन सकेको छ बिन्ती र प्रार्थना गर्छौँ। बन्द र प्रभु लकडाउनको कारणले भएका जति पनि उब्जिएका सामाजिक प्रभु जुन प्रकारको प्रभावहरू छन् प्रभु, त्यसले जुन प्रकार नकारात्मक प्रभावहरू ल्याइराखेका छन् प्रभु, हामी तपाईँसँग बिन्ती प्रार्थना गर्छौँ। हाम्रो मनलाई स्थिर राख्नुहोस् प्रभु, हामीलाई अनुग्रह गर्नुहोस्। कतिजनाले काम नभएको कारणले खाना लाउनको निम्ति पनि अप्ठ्यारो परिस्थितिमा गइराखेका छन् प्रभु। हे परम प्रभु, तपाईँको दया, तपाईँको अनुग्रह राखिदिनुहोस्। हामी तपाईँतिर नै हेर्छौँ किनकि हाम्रो सहायता तपाईँबाट आउँछ। परम प्रभु, तपाईँ दया गर्नुहोस्, आफ्नो निगाह खन्याउनुहोस् प्रभु। र तपाईँको वचनमा लेखे जस्तै हाम्रो अधर्मको कारणले हो भने पनि हामीलाई क्षमा गर्नुहोस्।
र हाम्रो राष्ट्रलाई अनि सारा विश्वलाई फेरि पनि तपाईँले स्वस्थ बनाउनुहोस् बिन्ती र प्रार्थना गर्छौँ। संसारको प्रभु मानिस जातिको पापको कारणले हो भने पनि प्रभु तपाईँ क्षमा गर्नुहोस्। प्रभु तपाईँसँग बिन्ती र प्रार्थना गर्छौँ, तपाईँको कृपा फेरि पनि एकचोटि सारा राष्ट्रमा तपाईँले खन्याउनुहोस् र तपाईँको महिमाले यस पृथ्वीलाई ढाक्नुहोस् प्रभु। र यो परिस्थितिहरू चाँडै नियन्त्रणमा आउन सकेको होस् प्रभु। प्रभु येशू ख्रीष्ट यी सबै परिस्थितिमा पनि तपाईँ उचालिनुहोस्। सारा महिमा तपाईँलाई दिन्छौँ। हाम्रो प्रार्थना सुनि ग्रहण गर्नुहोस् प्रभु। र परमेश्वर पिता मण्डलीहरू हामी यसरी एकजुट भएर यो परिस्थितिहरूमा तपाईँतिर नै हेर्छौँ, किन हाम्रो गुहार अनि हाम्रो सहायता तपाईँबाट आउँछ। परम प्रभु तपाईँको निगाह र तपाईँको कृपाको लागि हामी प्रार्थना गर्छौँ। प्रभु हाम्रो प्रार्थना सुनि ग्रहण गर्नुहोस् प्रभु येशू ख्रीष्टको पवित्र नाममा, आमेन। आमेन। आदरणीय सरलाई धन्यवाद प्रार्थनामा सपोर्ट गर्नुभएको लागि। हामी यसै गरी अर्को एउटा विषयलाई लिएर प्रार्थना गर्नेछौँ। यही कोरोनाको कारणले गर्दा चाहिँ अहिले सुसाइडको केसहरू बढिरहेको छ, सुसाइड भइरहेको छ, मानिसहरूले सुसाइड गरिरहेको छ। कारण त विभिन्न उहाँको भित्री कारण विभिन्न हुनसक्छ, तर पहिलो देखेको मुख्य कारण चाहिँ यही छ, जसले गर्दा चाहिँ पढाइमा अगाडि बढिरहेको व्यक्तिहरू जो जवानहरू हुनुहुन्छ, उहाँहरूले त्यो सबै कुराहरू स्टप भएको मानसिकता अलि समस्या हुन थाल्यो, सोचाइ बढी हुन थाल्यो, जसले गर्दा सुसाइडको केसहरू भयो। अनि अर्को कुरो चाहिँ अनि मानिसहरूले जबहरू गुमाइरहे, जब गुमाएको कारणले गर्दा पनि अर्को तनाव भएको कारणले गर्दा अहिले सुसाइड धेरैभन्दा धेरै बढिरहेको छ। अनि यसको लागि हामी प्रार्थना गर्न आवश्यक छ। आज मण्डली यसको लागि खडा हुन आवश्यक छ। सान्त्वनाको कुराहरू मण्डलीबाट मात्रै जान्छ, हामीलाई थाहा छ। जहाँ पनि हेऱ्यो जसको हृदयबाट मुखबाट भयो भने नेगेटिभ कुराहरू मात्रै आइरहेको हामी पाउँछौँ। तर बाइबल एउटा यस्तो कुरा हो जहाँ चाहिँ पोजिटिभ कुरा परमेश्वरले गर्नुहुन्छ। आशा र भविष्य चाहिँ उहाँसँग छ भन्ने हामीलाई थाहा छ। दाउदले भन्छन्, पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु अनि मेरो गुहार चाहिँ कहाँबाट आउँदछ। अनि परमप्रभु जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुन्छ, आमेन, उहाँबाट मात्रै असल कुराहरू, पोजिटिभ कुराहरू हाम्रो अगाडि आउँछ। त्यस कारण हामी दुईवटा विषयलाई प्रार्थना गरौँ। जसले समस्यामा हुनुहुन्छ अहिले जति पनि जवानहरू प्लस अहिले के भन्छ यो ड्रग्स एडिक्टतिर यही कुराले गर्दा बढिरहेको छ, एडिक्सन बढिरहेको छ। किनकि तनाव छ, समस्या छ, उपाय छैन। के छ अब उपाय? उहाँहरूले देखेको उपाय भनेको चाहिँ एडिक्सन, लागु पदार्थ, यो कुराहरू भइरहेको छ। अहिले हरेक राष्ट्रमा यो कुराहरू बढिरहेको छ। हामी प्रार्थना गर्छौँ तीनवटा कुरा, आत्महत्या प्लस जबलेस भइरहेको कुराहरू, अर्को चाहिँ एडिक्सन, यी तीनवटा कुराहरू लिएर अहिले परिवार नै समस्या भयो, आमा बुवालाई तनाव भइरहेको छ। हामी प्रार्थना गरौँ, यी तीनवटा विषय लिएर हामी प्रार्थना गरौँ। अनि यसको आमेन चाहिँ हाम्रो आदरणीय पास्टर शिशिर आले ज्यूले गरिदिनु म अनुरोध गर्न चाहन्छु। आउनुहोस् हामी यी तीनवटा विषय लिएर एकछिन हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर, हामी तपाईँको सामु आउँछौँ बिहानी, फेरि पनि हामी प्रार्थना गर्छौँ तपाईँको सामु आउँदै। प्रभु जसै यो प्रभु कोरोना कारणले गर्दा मानिसहरूमा प्रभु एउटा आशा गुमिरहेको छ, एउटा उहाँहरूले भविष्य नदेखेको अवस्थाहरू भइरहेको छ, जसको कारणले गर्दा आत्महत्या कुराहरू बढिरहेको छ, जसको कारणले गर्दा प्रभु जबलेस भइसकेपछि प्रभु कुनै पनि उपायहरू त्यहाँ देखेको छैन। अनि त्यो उपाय चाहिँ एउटै, शरीरलाई अनि मनलाई स्थिर गराउनुलाई उहाँहरूले चाहिँ अनि एडिक्सनको कुराहरू बाटोहरू रोजिरहेको हामी पाउँदछौँ। हे प्रभु, हामी प्रार्थना गर्छौँ, उहाँहरूमा तपाईँ आशाका परमेश्वर हुनुहुन्छ, किनकि एउटै आशा चाहिँ तपाईँ प्रभुसँग मात्रै छ। हामी प्रार्थना गर्छौँ तपाईँमा। आज हरेक जवानहरू जो प्रभु आफ्नो भविष्यलाई सुनिश्चित गर्नलाई लागिरहेको अवस्थामा उहाँहरूले यो कुराहरूबाट पीडित हुनुहुन्छ, समस्यामा हरेक व्यक्तिहरू छ। अहिले हामी प्रार्थना गर्छौँ जसले प्रभु सुसाइडको केसहरू बढिरहेको छ। मेरो प्रार्थना छ पवित्र आत्मा परमेश्वर तपाईँको अनुग्रह राखिदिनुहोस्। बाटो तपाईँ प्रभुसँग छ, अनि उपाय चाहिँ तपाईँ प्रभुसँग छ, अनि आशा तपाईँ प्रभुसँग छ, अनि भविष्य चाहिँ तपाईँ प्रभुसँग छ। मेरा जीवित परमेश्वर तपाईँ येशू ख्रीष्टको नाममा हामी प्रार्थना गर्छौँ। आशा र भविष्य तपाईँ प्रभुबाट दिनुहोस् भन्ने प्रार्थना गर्छौँ समयमा। प्रभु हामी प्रार्थना गर्दछौँ यस समय विशेष गरी आज यो कोभिड-19 कोरोना भाइरसको कारणले संसारमा धेरै मानिसहरू पीडित भएका छन्। आज हामीले यो प्रार्थनाको विषयलाई हामी सुन्दै गर्दाखेरि धेरै मानिसहरूले आफ्नो कामहरू, जबहरू उनीहरूले गुमाएका छन्। धेरै मानिसहरू प्रभु यो कोभिड-19 ले गर्दा मात्र होइन, तर धेरै मानिसहरूको जीवनमा
अहिले तपाईलाई नपाएको कारणले गर्दाखेरि पनि, तपाईको उपस्थितिलाई महसुस नगरेको कारणले गर्दाखेरि पनि उनीहरूको जीवनमा शान्ति भन्ने कुराहरू छैन अनि धेरै सुसाइडल स्पिरिटहरू बढिरहेको छ। बुबा हामी यो समय हामी प्रार्थना गर्दछौँ तपाईँ येशूको नाममा प्रभु तपाईँ मात्र चाहिँ जीवन अनि मृत्युलाई तय गर्नुहुने येशू हुनुहुन्छ। जीवन अनि मृत्युलाई निर्णय गर्ने केवल तपाईँ हुनुहुन्छ अनि सबै कुरा प्रभु हामी यो समय हामी प्रार्थना एकजुट भएर हामी प्रार्थना गर्दछौँ। ओ प्रभु हामी प्रार्थना गर्दछौँ धेरै परिवारहरूको जीवनमा, धेरै मानिसहरूको जीवनमा तनावको कुराहरू आइरहेको छन्, धेरै डिजास्टरको कुराहरू आइरहेको छन्। ओ प्रभु उनीहरूको परिवारमा शान्तिको कुराहरू छैन, परिवारमा मेलमिलापको कुराहरू छैन। यी कारणले गर्दाखेरि, अशान्तिको कारणले गर्दाखेरि ओ प्रभु मृत्युको रेटहरू, ओ सुसाइडल स्पिरिटहरू धेरै बढेर गइरहेको छ। ओ प्रभु हामी प्रार्थना गर्दछौँ यस समय तपाईँ येशूको नाममा, तपाईँ येशूको रगतमा प्रभु हामी यो सबै कुराहरूलाई हामी रोकिने हामी आज्ञा गर्दछौँ। ओ प्रभु तपाईँ येशूको नाममा, तपाईँ येशूको रगतको ओ घेराउ हामी माग्दछौँ। प्रभु अब यो सुसाइडल स्पिरिटहरू चाहिँ घट्न पर्छ, यो कुराहरू चाहिँ अब बढ्न हुँदैन, यो कुराहरू चाहिँ अब रोकिन पर्छ। बाबा हामी यही प्रार्थना गर्दछौँ, तपाईँले हामीले गरेको प्रार्थनामा तपाईँले ओ सुनाइदिनु भएको छ भने हामी विश्वास गर्दछौँ। धन्यवाद हामी तपाईँलाई टक्राउँदै येशू ख्रीष्टको नाममा माग्छौँ, आमेन। हस् धन्यवाद प्रार्थनामा अगुवाई गरिदिनु भएको लागि। हामी अर्को एउटा विषयलाई पुरा लिएर प्रार्थना गरौँ। अहिले झरी बादलको मौसम छ अनि यो रेनिङ टाइम हो, यसले गर्दा चाहिँ अब इन्डियामा नेपालमा अहिले वृहत रूपमा बाढी पहिरोको कुराहरू भइरहेको छ जताततै। अस्ति एक हप्ता अगाडि पनि सुन्दै थियौँ झापा जिल्लामा एकजना पास्टरको घरमा पनि त्यो समस्याहरू भयो भने सुनिरहेको थिएँ मैले। अनि त्यहाँ एकजना भान्जा, उहाँको घरमा भान्जा आउनुभएको रहेछ अनि भान्जाले ज्यान गुमाउनु भयो भन्ने कुराहरू त्यहाँ सुनिरहेको थिएँ मैले। नागरिक सङ्घका अध्यक्ष पास्टर टिका आचार्यले मलाई खबर गर्दै हुनुहुन्थ्यो, उहाँहरू त्यहाँ जानुभएको थियो केही राहतहरू लिएर भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। अनि प्रार्थना गरौँ अहिले नेपाल अधिराज्यमा अनि प्लस इन्डियामा बाढी पहिरो एकदमै डरलाग्दो कुराहरू भइरहेको छ, धेरैले ज्यानहरू गुमाइरहेका छन्, धेरै चाहिँ विस्थापित हुन पुगिरहेको छ, घर परिवार नै गाह्रो भइरहेको अवस्था छ। हामी प्रार्थना गरौँ प्रभुको शान्ति, प्रभुको अनुग्रह, जतिले ज्यान गुमाउनु भएको छ यो कारणले गर्दा, जति घरबार बिर हुनुभएको छ सहायताको निम्ति प्रार्थना गरौँ। अनि अझै यी कुराहरूबाट चाहिँ जोगिनको निम्ति हामी प्रार्थना गरौँ। प्रभुमा चाहिँ सम्भव छ, यी सबै कुराहरू छ सान्त्वना अनि जोगिन चाहिँ प्रभुसँग मात्रै सम्भव छ। हामी प्रार्थना गरौँ, यी सबै विषयलाई लिएर हामी प्रार्थना गरौँ। अनि यसको अन्तिम चाहिँ हाम्रो एल्डर हाम्रो विमल सरले चाहिँ यसको आमेन गरिदिनु म आग्रह गर्न चाहेँ। आउनुहोस् हामी सबैजना मिलेर, तपाईँहरूको अनम्युट गर्न सक्नुहुन्छ, अनम्युट गरेर तपाईँले प्रार्थनामा जान सक्नुहुन्छ। अनम्युट हामी सबैलाई अनम्युट गरौँ अनि प्रार्थना गरौँ। अन्तिममा चाहिँ हाम्रो विमल सरले गरिदिनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर हामी प्रार्थना गर्छौँ, निरन्तर तपाईँ प्रार्थना चढाउँछौँ प्रभु। यो पानीको परिवारमा प्रभु दुःखद घटनाहरू घटिरहेको छ, ज्यान गुमाइरहेको छ, सान्त्वना र सहायताको निम्ति विस्थापित हुनुभएको छ, उहाँको राहतको निम्ति सान्त्वना कुराको निम्ति प्रार्थना गर्छौँ। तपाईँ झुटाउने मानिसहरू प्रभु सहयोगी हातहरू प्रभु सहायता गर्नुहोस्। मेरो प्रार्थना छ, धेरै कुराहरू तपाईँको नाममा दिन्छौँ। पिता पुत्र अनि पवित्र आत्मा त्रिएक परमेश्वर पवित्र प्रथम त प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो एउटा प्रार्थना सभा तपाईँले आफ्नो छोरा दानियलजीलाई दिनुभएको छ र साँच्चै नै प्रभु आज संसारमा सबै कुरो मध्ये सेवकाईमा आज धेरै महत्त्वपूर्ण कुरा चाहिँ प्रार्थना छ
अनि शक्ति प्रार्थनामै छ र प्रभु धर्मीजनको प्रार्थनाको कुराहरू छ र हामी तपाईको रगतमा विश्वास, बलिदानमा विश्वास, पौडेठामा विश्वास गरेर धर्मी भएका छौँ र हाम्रो प्रार्थना तपाईँले सुन्नुहुन्छ। विश्वासको साथ हामी आएका छौँ र मलाई जुन विषय दिएको छ आज भल पहिरोले, बाढीले गर्दा साँच्चै नै प्रभु नेपालको क्षेत्रहरूमा यहाँ हाम्रो इन्डियातिर धेरै जग्गा यसरी भल पहिरो गएर धेरैजनाको आज प्रभु नाश घटी कमी प्रभु धेरै प्रकारको एक्सिडेन्टली कुराहरू, मृत्युको कुराहरू इन्जुरी कुराहरू आइरहेको छ अनि यातायातमा समस्या आएको छ र यसको लागि हामी प्रार्थना गर्छौँ। प्रभु हामी यसरी प्रार्थना गर्छौँ। कति परिवारले आज परिवार गुमाएको छ अनि प्रार्थना गरिदिन्छौँ प्रभु तपाईँसित हामी विशेष गरिकन मिलेर हामी सबैजना एक मनको भएर प्रार्थना गर्छौँ। जुन घरमा मृत्यु आएको छ त्यो घरमा प्रभु तपाईँको सान्त्वना बोल्छौँ। हालेलुया। कतिजना प्रभु मृत्यु आएर हामीमा पनि आयो कतिवटा प्रार्थनाको विषयहरू, सम्पूर्ण परिवार त्यो भल पहिरोमा मृत्युमा पर्यो, एकैजना बाँच्यो भने उसले पनि म पनि मर्छु भन्ने अवस्थामा थियो। यस्तो कति होला प्रभु उनीहरूलाई जिउने शक्ति दिनुहोस्, ढाँढस दिनुहोस् प्रभु। जुन घरमा मृत्यु पर्यो त्यो घरमा सान्त्वना दिनुहोस्। प्रभु तपाईँतिरहरूले आँखा उचालेको छ यति बेला बाँचेका परिवारहरूले। अनि हामी प्रार्थना गर्छौँ कतिजना इनभ्यालिड भएका छ, लुला लङ्गडा अन्धा बहिरो भएको छ, त्यो समस्यामा परेर उनीहरूको लागि हामी चङ्गाई बोल्छौँ। तपाईँ येशू ख्रीष्टले खानुभएको कुराको चोट यसाया 53:5 आधारित हामी उहाँलाई चङ्गाई बोल्छौँ। भजन 107:20 को वचन पठाउँछौँ, म तँलाई मेरो वचन पढाएर चङ्गाई बनाउँछु भन्ने वचन पठाउँछौँ। र प्रभु कतिले ऋणमा त्यो घरहरू बनाएको थियो, जमिनहरू किनेको थियो, आज उनीहरूको त्यो जग्गा जमिन घर तस नस भएको छ। त्यति बेला प्रार्थना गरिदिन्छौँ सरकारबाट राहत कोषहरू आउन सकोस्, सरकारले यो कुरामा आफ्नो आँखा पुर्याउन सकोस्, आफ्नो मन पुर्याउन सकोस्। त्यो संस्थाहरू खडा भएको होस् प्रभु, जसले ऋण लिएर लोन लिएर आफ्नो घरद्वार जग्गा जमिन किनेको थियो प्रभु उनीहरूलाई राहत मिल्न सकोस्। हामी तपाईँसित बिन्ती पुकारा गरिदिन्छौँ। हालेलुया। अनि प्रार्थना गरिदिन्छ प्रभु बाटोहरू छैन, यातायात बन्द भएको छ, जहाँ भोजन सामग्री दैनिक चिजहरू लान ल्याउन गाह्रो परिरहेको छ त्यहाँनिर पनि प्रभु हामी प्रार्थना गर्छौँ त्यो सरकारको मानिसहरूले प्रभु छिट्टै त्यसमा पनि आफ्नो हातहरू खोल्न सकोस्, यो हामी प्रार्थना गरिदिन्छौँ। र प्रभु तपाईँलाई धेरै धन्यवाद, आज हामीले यस्तो विषयमा प्रार्थना गर्न पाइरहेका छौँ। आज कुन प्रभु जातिले, कुन प्रभु परमेश्वर पिता लर्ड जिजस आज व्यक्तिहरूले चाहिँ प्रार्थना गर्न सक्छ, तपाईँ नपाएको तपाईँ पाएको बाहेक अरू कसले प्रार्थना गर्न सक्छ? यस्तो साँच्ची नै प्रभु तपाईँ कति महान हुनुहुन्छ। आज हामीलाई अरूको लागि प्रार्थना गर्ने मन दिनुभएको छ, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अन्तमा प्रभु कतिजना विधवा भएको छ यो बाढ पहिरोले गर्दा, प्रभु त्यो छोरीलाई फेरि पनि संसारसित जुझ्ने शक्ति दिनुहोस्। कतिजना टुराटुरी भएको छ उनीहरूलाई प्रभु सही मानिसहरूले, सही आफन्तहरूले उनीहरूलाई टेक ओभर गर्न सकोस्, हामी यो प्रार्थना गर्छौँ। र धन्यवाद तपाईँलाई। कतिजना प्रभु मैले सुन्दै थिएँ सक भएको छ, कतिजना प्रभु मेन्टली प्रब्लम भएको छ, उनीहरू कतिजना डिप्रेसमा गयो, आफ्नो परिवारको जग्गा जमिन भत्किएको देखेर, परिवार मृत्युमा परेको देखेर उनीहरूको त्यो माइन्डलाई, उनीहरूको त्यो मन मस्तिष्कलाई पनि हामी येशू ख्रीष्टको नाममा चङ्गाईलाई हामी घोषणा गर्दछौँ। प्रभु धन्यवाद तपाईँलाई, सबै कुरोबाट तपाईँले आफ्नो महिमा लिनुहोस्। अनि यो कुरोलाई पनि हामी अन्तर्विन्ती गर्छौँ, अब रोकिदिनुहोस् प्रभु, हामी दिनुहोस् प्रभु यो कुरालाई। प्रभु तपाईँले लर्ड तपाईँले मात्र रोक्न सक्नुहुन्छ। यो जति पनि प्रभु आज प्राकृतिक कुराहरू छ यसलाई तपाईँले रोक्न सक्नुहुन्छ। र प्रभु हामी निवेदन गर्छौँ अब भयो प्रभु, यसलाई तपाईँले आफ्नो लर्ड जिजस अनुग्रहभित्र लिइदिनुहोस् भन्दै यो प्रार्थनालाई, अरू गरेको प्रार्थनालाई तपाईँको रगतले सिल्ड गर्दै माग्छौँ येशू तपाईँको उच्च पवित्र अनि शक्तिशाली नाममा, आमेन। धन्यवाद विमल सरलाई प्रार्थनामा अगुवाई गर्नुभएको। अर्को एउटा विषयमा हामी प्रार्थनामा जाउँ। अहिले हप्ताबाट दुईवटा घटनाहरू, मुख्य गरी दुईवटा घटना घटिरहेको छ। एउटा लेबनानमा भएको घटना, अर्को चाहिँ अस्ति भर्खरै इन्डियामा पनि ल्यान्डिङको क्रममा होला प्लेन दुर्घटना भएको छ, जहाँ चाहिँ पाइलट र को पाइलटको चाहिँ डेथ भएको कुराहरू हामी सुनिरहेका छौँ। धेरै घाइतेहरू भएको होला। अनि लेबनानमा भएको त्यो विस्फोटक पदार्थ जुन विस्फोट भयो जसले गर्दा धेरै मानिसहरूले ज्यान गुमाएको छ, धेरै घाइतेहरू छ। म त्यो भिडियो हेरिरहेको थिएँ, मलाई मेरो बहिनीले पठाइरहनु भएको त्यो भिडियो हेर्दा एकदमै भित्र नै एकदमै सहन गाह्रो भएको त्यो देखेर चाहिँ त्यस्तो पीडित, त्यस्तो डरलाग्दो, कसैको हातै छैन, कसैको केही छैन त्यहाँ, त्यस्तो डरलाग्दो कि परिस्थितिहरू। जो घटना नहुनु घटिसकेको छ, तर
तर हामी सान्त्वनाको लागि सहायताको लागि प्रार्थना गर्न सक्छौँ। जो घाइते हुनुहुन्छ उहाँको लागि पूर्ण शीघ्र स्वास्थ्य लाभको लागि हामी प्रार्थना गर्नुपर्छ। हामी दुईटा विषयलाई लिएर हामी प्रार्थना गरौँ। आउनुहोस् हामी दुईटा विषयलाई फेरि पनि जोड्नेछौँ। जो घाइते हुनुहुन्छ पूर्ण रूपमा चङ्गाइको लागि, जसले ज्यान गुमाउनु भयो त्यो परिवारलाई सान्त्वनाको लागि प्रार्थना गरौँ। दुईटा विषय, एउटा लेबनानमा भएको घटना अनि हालै इन्डियामा भएको ट्रेन दुर्घटनाको घटनालाई लिएर हामी प्रार्थना गर्नेछौँ। अनि यसको आमेन चाहिँ मैले यहाँ देखिरहेको छु, पास्टर डिबी तामाङ हुनुहुन्छ हाम्रो अगाडि। आदरणीय पास्टर डिबी तामाङज्यूले चाहिँ आमेन गरिदिन म अनुरोध गर्न चाहेँ। आउनुहोस् हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान जीवित प्रभु, हामी तपाईँको सामु बिहानी आउँदछौँ। फेरि पनि प्रभु हामीले निरन्तर प्रार्थनामा छौँ। हामी बिन्ती गर्छौँ तपाईँ प्रभुको उपस्थितिमा। अहिले लेबनानमा भएको जुन प्रभुको विस्फोटक पदार्थ राखेको ठाउँमा जुन विस्फोट भयो, जसले गर्दा प्रभु धेरै मानिसहरूले प्रभु ज्यान गुमाउनु पर्यो, धेरै मानिसहरू हताहत भएको छ, धेरै संरचनाहरू प्रभु भत्ताभङ्ग भएको छ, धेरै घरहरू प्रभु माटो मुनि दबिएको कुराहरू चाहिँ हामी भेटिरहेका छौँ। धेरै मानिसहरूले ज्यान गुमाएको हामी भेटिरहेका छौँ। धेरै हताहत भएको कुरा हामी भेटिरहेका छौँ। धेरै घाइते भएको कुरा हामी भेटिरहेका छौँ। हामी प्रार्थना गर्छौँ, हे प्रभु जुन घटना घटिसक्यो अब हामी प्रार्थना गर्छौँ त्यहाँ जति पनि घाइते व्यक्तिहरूलाई पूर्ण शीघ्र स्वास्थ्य लाभलाई हामी प्रार्थना गर्छौँ। जतिले ज्यान गुमाउनु भयो त्यो परिवारलाई हामी सान्त्वनाको निम्ति हामी प्रार्थना गर्छौँ। हे प्रभु हामी तपाईँ प्रभुमा यी सबै कुरालाई समर्पण गर्छौँ। इन्डियामा भएको प्लेन दुर्घटनाको लागि हामी प्रार्थना गर्छौँ। पाइलटले ज्यान गुमाउनु भएको छ, कति घाइतेहरू भएको छ, हामी प्रार्थना गर्छौँ। हे परमेश्वर त्यो परिवारमा ती घाइतेहरूमा तपाईँको चङ्गाई र तपाईँको अनुग्रह पठाउनुहोस् मेरो बिन्ती छ। प्रभु त्यो राष्ट्रले जुन प्रकारको दुःखद कुराहरू भइरहेको छ राष्ट्रहरूमा हामी प्रार्थना गर्छौँ। तपाईँ पवित्र आत्मा परमेश्वर त्यो ठाउँमा, त्यो राष्ट्रमा, त्यो मानिसहरूको माझमा भइदिनुहोस् हामी बिन्ती गर्छौँ। स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुहुने परम प्रभु परमेश्वर पिता, पुत्र, पवित्र आत्मा, राजाहरूको राजा, प्रभुहरूको प्रभु, तपाईँ यीशु ख्रीष्ट, अब्राहम, इसहाक, याकुबका परमेश्वर, सारा जातिको परमेश्वर, आकाश धरती ब्रह्माण्डको मालिक प्रभु यीशु, तपाईँको चरणमा, तपाईँको वेदीमा आज हामी विभिन्न देशबाट गेत्सेमनी प्रेयर मिनिस्ट्रीको यो मार्फत तपाईँको चरणमा, तपाईँको पावदानमा अर्जी बिन्ती पुकारा गर्न आएका छौँ। लर्ड, हाम्रो अयोग्य शिरहरू हामी झुकाउँछौँ। हामीले गरेको गल्ती भुलहरू तपाईँको क्रुसको फेदी मुनि हामी ल्याउँदछौँ। लर्ड, तपाईँ प्रभुले अब हाम्रो पुकारा सुन्नुहुनेछ। तपाईँ प्रभुले दोस्रो इतिहास 7:14 भन्दछ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ भने म त्यसको प्रार्थना सुन्नेछु अनि त्यसको पाप क्षमा गर्नेछु र त्यसको देशलाई स्वास्थ्य पार्नेछु। तपाईँको यो प्रतिज्ञा हो लर्ड, अनि तपाईँको प्रतिज्ञालाई प्रभु दाबी गर्दै आज हामी साँच्चै नै प्रार्थना गर्छौँ। लर्ड, हामीले विभिन्न देशको लागि, राष्ट्रको लागि, कोभिड-19 को पूर्ण उन्मूलनको लागि हामीले प्रार्थना गरिसकेका छौँ। संसारमा भइराखेको विभिन्न महामारी, प्राकृतिक प्रकोप, दैविक प्रकोपको चपेटामा परेकोहरूको लागि हामीले प्रार्थना गरिसकेका छौँ। अहिले हामी प्रार्थना गर्छौँ लर्ड, लेबनानमा जुन घटना घट्यो, जसरी प्रभु विस्फोट भयो, त्यो अचानक प्रभु साँच्चै नै, अनि त्यहाँ ठुलो दुर्घटना भयो, ठुलो मानिसहरूको प्रभु साँच्चै नै त्यो समाज अनि त्यो ठाउँमा, त्यो सहरमा साँच्चै नै हताहत भएको घटना हामीले हेऱ्यौँ। धेरै मानिसहरूले ज्यान गुमाए। लर्ड, यसरी डरलाग्दो आज साँच्चै नै संसारमा विस्फोटहरू भइराखेको छ लर्ड, अनि यसको विरुद्धमा हामी प्रार्थना गर्छौँ। लर्ड, तपाईँ प्रभुले नै यी सबै किसिमका दुर्घटनाहरू, सबै किसिमका साँच्चै नै प्रभु विस्फोटक कुराहरूबाट तपाईँ परमेश्वरले आफ्नो जनहरूलाई, आफ्नो देह शरीर मण्डलीलाई लर्ड तपाईँको आलो रगतको कभरिङमा राख्नुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ लर्ड, जसरी साँच्चै नै इन्डियाको भर्खरै प्रभु भएको प्लेन क्र्यासको कुराहरू र विश्वमा भइराखेका अहिले विभिन्न साँच्चै नै प्रभु दुर्घटना, एक्सिडेन्टका कुराहरू छ, अनि ती दुर्घटनाबाट, ती एक्सिडेन्टहरूबाट, ती डरलाग्दो बम विस्फोटहरूबाट, विस्फोटक कुराहरूको साँच्चै नै विस्फोटनबाट मानिसहरूले प्रभु अकालमा मृत्यु साँच्चै नै प्रभु चाख्नु परिराखेको छ। हामी प्रार्थना गर्छौँ आज प्रभु, जस परिवारमा साँच्चै नै जुन परिवारले त्यो लेबनानमा भएको घटनाद्वारा आफ्नो साँच्चै नै प्रियजनलाई गुमाएको छ लर्ड, उनीहरूलाई हामी प्रार्थना गर्छौँ। हुनसक्छ उनीहरू विश्वासी थियो अथवा अविश्वासी अथवा विभिन्न धर्मावलम्बीका मानिसहरू किन नहोस् लर्ड, हामी अहिले प्रार्थना गर्छौँ। पवित्र आत्मा तपाईँले सान्त्वना देऊ उनीहरूलाई,
जो बाँचेका छन् लर्ड, जो अस्पतालमा उपचाररत छन् लर्ड, तपाईँ परमेश्वरले ठिक किसिमको साँच्चै नै उपचार हुनमा सहायता गर प्रभु। जसरी उनीले प्रभु नर्सेसहरूबाट, डक्टरहरूबाट त्यो औषधि ओखती अनि प्रभु उपचारहरू भइराखेको छ, मलमपट्टिहरू भइराखेको छ लर्ड, यति बेला लर्ड तपाईँ परमेश्वर पवित्र आत्मा बोल्नुहोस्। यदि साँच्चै नै उनले तपाईँ प्रभुलाई चिनेको छैनन् भने तपाईँ यीशुको हात उनीहरूको शिरमाथि राखिदेऊ। जो घायल छ प्रभु, जो साँच्चै नै ओ प्रभु एकदमै साँच्चै नै ओ प्रभु एक्सिडेन्टमा उनीहरू ओ प्रभु अपाङ्ग भएका छन्, हात गुमाएको होला, खुट्टा गुमाएको होला, अनि शरीरका अङ्गहरू गुमाएको होला। लर्ड जिजस टच देम राइट नाउ, टच देम लर्ड। तपाईँको अनुग्रही हातले छुइदेऊ र कसैले मलाई छुयो भन्ने ओ प्रभु यति बेला अस्पतालको बेडमा ती मानिसहरूले थाहा गर्न सकोस्, आइसियुमा भएकाहरूले थाहा गर्न सकोस् लर्ड। somebody is touching me and that is Jesus, यीशु ख्रिस्ट उनीहरूले देख्न सकोस् र उनीहरूले आफ्नो प्रभु र मुक्तिदाता भनेर जीवनमा लर्ड मन मस्तिष्क र विवेकले तपाईँ यीशुलाई प्रभु भनेर स्वीकार गर्न सकोस्। ओ प्रभु आफ्नो प्रियजन गुमाएका परिवारहरूको लागि हामी प्रार्थना गर्छौँ। Let your kingdom come in the heart and mind and soul, Lord. हामी प्रार्थना गर्दछौँ। Thank you, Lord Jesus. विश्वमा भइराखेको यो डरलाग्दो साँच्चै नै घटनाहरू सबै तपाईँको हातमा राख्छौँ। डरलाग्दो विपत्तिहरू, डरलाग्दो महामारीहरू, डरलाग्दो साँच्चै नै अप्रभु नेचुरल डिजास्टरहरू, क्यालामिटिजहरू सबै तपाईँको बेदीमा हामी समर्पण गर्छौँ। यो यस्तो साँच्चै नै दुर्घटनाहरूबाट, यस्तो डरलाग्दो कुराहरूबाट लर्ड तपाईँको देह शरीरलाई, तपाईँको मण्डलीलाई तपाईँ प्रभुले प्रोटेक्ट गर्नुहोस् लर्ड। We come before you and we submit our life, our soul and body and our Lord, our family, our church, our community, our nation into mighty hand. Lord, तपाईँ प्रभुले कृपा गरिदिनु। Thank you Jesus. तपाईँ प्रभुमा त आशिष छ, तपाईँ प्रभुमा शान्ति छ, तपाईँ प्रभुमा सुरक्षा छ। भजन सङ्ग्रह 91 तपाईँ सुरक्षाको पर्खाल हुनुहुन्छ, तपाईँ ढाल हुनुहुन्छ, तपाईँ हाम्रो चट्टान हुनुहुन्छ। तपाईँले मात्रै यी सबै विपत्तिहरूबाट बचाउन सक्नुहुन्छ। यी सबै विपत्ति भन्दा माथिको परमेश्वर तपाईँ, त्यो नाउँ यीशु नाउँ लर्ड तपाईँको वेदीमा हामी आउँदै आज यतिका तपाईँको जनहरूले हामीले प्रार्थना गर्छौँ लर्ड, गरिराखेका छौँ। हाम्रो विनय प्रार्थना, हाम्रो अर्जी बिन्ती पुकारा यही छ लर्ड, तपाईँ प्रभुले अनुग्रह गर्नुहोस् र संसारमा डरलाग्दो महामारी, डरलाग्दो आँधी तुफान, डरलाग्दो भूकम्प, ओ प्रभु बाढी पहिरो सबै तपाईँ प्रभुले रोक्न सक्नुहुन्छ। यी सबै कुराहरू साँच्चै नै अन्तिम दिनका चिन्हहरू पनि हुन्। मत्तीको 24 अध्याय अनुसार यति बेला मण्डली तयारी भएर प्रार्थनाको जीवन औ घुँडाको जीवनमा जानु अति आवश्यक छ लर्ड। हामी अब तयारी हुनुपर्छ। महिमा तपाईँलाई होस् लर्ड। थ्याङ्क यू। प्रार्थना सुन्नुभयो पिता पुत्र पवित्र आत्मा यीशु प्रभुको नाममा आमेन। हुन्छ आदरणीय गुरुबालाई धन्यवाद प्रार्थनामा सहायता गर्नुको लागि। हामी अर्को एउटा विषयलाई, मसँग टाइम थोरै छ, मलाई टाइम सिधै लागेको छ। एक दुईवटा विषय अझै पनि बाँकी छ। अहिले अब यो अवस्थामा यो ह्युमन ट्राफिकिङको कुराहरू एकदमै बढिरहेको छ। अहिले मानव बेचबिखनका कुराहरूदेखि लिएर अहिले धेरै कति चाहिँ अब परिस्थितिले निम्त्याएको कुराहरूलाई चाहिँ स्वीकार गरेको कुराहरू मैले एक ठाउँमा बुझिरहेको छु। अब काम छैन, एकदमै लथालिङ्ग अवस्था छ, अनि बाटो त्यही हो भनेर पनि धेरैले रोजिरहेको मैले भेटिरहेको छु। हाम्रो नेपालमा पनि, काठमाडौँ एरिया पनि त्यही कुराहरू भइरहेको छ। इन्डियामा पनि हाम्रो समीर सरले त्यही कुरा गर्दै हुनुहुन्थ्यो। सिलगढीदेखि लिएर हरेक ठाउँमा त्यो कुराहरू बढिरहेको छ। हामी प्रार्थना गरौँ ती व्यक्तिहरूको लागि जो यो काममा सरेक हुनुहुन्छ। कति चाहिँ अब बाध्यता छ, धेरै बाध्यता। मैले झन्डै 2015देखि यो विषयमा काम गर्दै आएको अनि बुझ्दै आएको, कति धेरै चाहिँ बाध्यता छ। सबैभन्दा ठुलो बाध्यता हो। बाध्यताले गर्दा अनि कति चाहिँ साथीको लैलैले गर्दा यो कुराहरू भेटिरहेका छौँ। हामी प्रार्थना गरौँ यो विषयको लागि। अनि यही विषयमा अर्को एउटा जोड्न चाहेँ। अनि अहिले गर्भपतन एकदमै डरलाग्दो भइरहेको छ। गर्भपतन बढिरहेको छ किनकि मान्यता प्राप्त हुँदै गएको छ। धेरै राष्ट्रले मान्यता दिइरहेको छ, जसले गर्दा मान्छेको मनोबलहरू बढिरहेको छ। मान्यता प्राप्त भइहाल्यो, के हुन्छ र भन्ने कुराहरू भइरहेको छ। अनि यो गर्भपतन चाहिँ मैले डाटा हेर्दै गर्दा चाहिँ चाइना र अमेरिकी मुलुकहरू चाहिँ एकदमै हाई लेभलमा रहेछ, माथि एकदमै डरलाग्दो अवस्था रहेछ। प्रार्थना गरौँ यो कुराहरू प्रभुको विरुद्धमा, यो बाइबल विरुद्धमा। बाइबल यसलाई मान्यता दिँदैन, प्रभुले यसलाई स्वीकार गर्नुहुन्न।
यो कुरा होइन, हुँदैन भन्छ बाइबलले। अनि यो कुराहरूको निम्ति प्रार्थना गर्ने, यो दुईटा विषय लिएर हामी प्रार्थना गर्नेछौँ। अनि यसको आमेन हाम्रो आदरणीय बाबुराज सरलाई मैले देखिरहेको छु, स्वागत पनि भन्न चाहेँ। अहिले भर्खरै जति पनि जोडिँदै हुनुहुन्छ उहाँलाई मैले स्वागत भन्न चाहेँ। अनि यसको अन्तिम आमेन चाहिँ, यो विषयको आमेन चाहिँ हाम्रो बाबुराज सरले गरिदिनु न म अनुरोध गर्छु। हाम्रो अनम्युट गरेर हामी प्रार्थना गर्न सक्छौँ है, म्युटमा भन्दा अनम्युटमा गरेर हामी प्रार्थना गर्न सक्छौँ। हाम्रो माइकल सर आउँछ, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान प्रभु प्रभुको शरणमा आउँदछु। तपाईँ प्रभु हाम्रो पुकारा सुन्ने प्रभु हुनुहुन्छ। अनि प्रभु तपाईँ अनुग्रह र कृपामा प्रशस्तको प्रभु हुनुहुन्छ। तपाईँ प्रभुलाई प्रेम गर्नुहुने, हाम्रो वास्ता गर्नुहुने एकमात्र प्रभु हुनुहुन्छ। स्वर्ग र पृथ्वीका मालिक प्रभु, तपाईँ परमेश्वरको अनुग्रह जिएका छौँ र आजको यो समयमा हामी यसरी एकसाथ जुनमा भेला भइकन अहिलेको परिस्थिति, अहिलेको अवस्था अनि मानिसहरू झेल्न सकिरहेका छैनन्, जसले गर्दा मानिसहरू साँच्चै जीवनलाई लिङ्ग अवस्थामा सत्य र झुटा कुराहरू, असल र खराब कुराहरू भेद छुट्याउन नसक्ने भएका छन्। म प्रार्थना गर्छु उनीहरू खराबीलाई रुचाउने भएका छन्, सुविधा खोज्ने भएका छन् प्रभु, अनि साँच्चै निर्दयी भएका छन्। म प्रार्थना गर्दछु परमेश्वरमा जति पनि अहिले प्रभुजी बेसाबेतीको कुराहरू देखिएको छ, जति पनि प्रभु अनि भ्रूण हत्याको कुराहरू देखिएको छ, हामी प्रार्थना गर्छौँ प्रभु, गर्भपतनका सबै घटनाहरूलाई हामी तपाईँको चरणमा ल्याउँदछौँ प्रभु। यी सबै कुराहरूलाई प्रभु मानिसहरूले अप्नाइरहेका छन्, सजिलैसँग मान्यता दिइरहेका छन्, हामी प्रार्थना गर्दछौँ प्रभु। म प्रार्थना गर्छु तपाईँ परमेश्वरले मानिसहरूलाई तपाईँ प्रभुको व्यवस्था, तपाईँ प्रभुको इच्छालाई बुझ्न सहायता गर्नुहोस्, प्रभुको धार्मिकतालाई समर्थन गर्न सहायता गर्नुहोस्, तपाईँ प्रभुको सत्यतालाई उहाँहरूले थाहा गर्न सकुन् र सत्यतामा उहाँहरू समर्पित हुन सकुन् र तपाईँ प्रभुको इच्छालाई बुझ्न सकुन् र प्रभुजी जुन किसिमको बाध्यता, जुन किसिमको प्रभुजी उहाँहरूको कमजोरीले गर्दा उहाँहरू ती गलत कामहरू गर्नमा प्रेरित भइरहेका छन्, अनि सरकारले दिएको अनुमति अनुसार जसरी यसलाई वैधतामा लिइरहेका छन्, हामी प्रार्थना गर्दछौँ। तर तपाईँको धार्मिकताले यसलाई समर्थन गर्दैन, व्यवस्थाले समर्थन गर्दैन भन्ने कुरा जानिकन प्रभु मानिसहरू प्रभुको डर अनि भय मानेर प्रभु तपाईँ साहस पाउन सकुन्, तपाईँ प्रभु धीरज पाउन सकुन्, प्रभुजी आफ्ना कमजोरीहरूमा तपाईँको सामर्थ्य पाउन सकुन्, ताकि प्रभु ती सबै तपाईँ प्रभुको व्यवस्थामा, तपाईँ प्रभुको साथमा रहेर उनीहरू खडा हुन सकुन्। यी परिस्थितिहरूलाई झेल्नको निम्ति प्रभुजी आफ्नो जीवनलाई सम्हाल्नको निम्ति, तपाईँको इच्छा अनुसारको बनाउनको निम्ति मानिसहरू तयार हुन सकुन्। तपाईँको व्यवस्थाको विरुद्धका गतिविधिबाट उहाँहरू फर्कन सकुन्, तपाईँ प्रभुको क्रोधबाट बस्न सकुन्। प्रार्थना गर्छु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, मानिसहरूलाई तपाईँ प्रभुको प्रेममा जिउन सहायता गर्नुहोस्, तपाईँ प्रभुको इच्छा अनुसारको जीवन जिउन सहायता गर्नुहोस्। जति पनि मानिसहरू बाध्यताले गर्दा विभिन्न समस्या, साथीभाइहरूको कारणले गर्दाखेरि यस्ता किसिमका गतिविधिमा सामेल भएका छन्, प्रार्थना गर्दछौँ प्रभु तपाईँ परमेश्वरले सबै किसिमका खराब सङ्गतबाट, किसिमका प्रेरणाबाट तपाईँ प्रभु उहाँलाई छुटकारा दिनुभएको होस्। जुन जुन देशहरूमा यो धेरै उच्च तहमा बढिरहेको छ यस किसिमका क्रियाकलापहरू, प्रभु तपाईँ परमेश्वरले उहाँहरूलाई यी सबै क्रियाकलापमा तपाईँ प्रभुले उहाँहरूलाई यसबाट छुटकारा गर्न सहायता गर्नुहोस् प्रभु। एक किसिमको मनस्थितिबाट उहाँलाई छुटकारा गर्नुहोस् प्रभु, ताकि उहाँले तपाईँको भय मान्न सकुन् र तपाईँ प्रभुको व्यवस्थालाई पालन गर्न सकुन्। तपाईँ प्रभु जसरी प्रेमिलो हुनुहुन्छ, भलो हुनुहुन्छ, अनि त्यही आचरणमा मानिसहरू जिउन सकुन्। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ यी सबै परिस्थितिहरू, यो सबै डरलाग्दो किसिमको मानिसहरूको निर्णयहरूलाई हामी तपाईँको चरणमा ल्याउँदै ती मानिसहरूको निम्ति सहायता माग्छौँ। उहाँहरूको मनस्थिति पुरै रूपमा रूपान्तर हुन सकुन्, परिवर्तन हुन सकुन्, तपाईँ सहायता गर्नुहोस्। सारा बिन्ती माग्छु प्रभु येशूको उच्च अनि पवित्र नाम, आमेन। धेरै धन्यवाद। एक दुईवटा विषय मात्र बाँकी छ मसँग, एउटा विषय हामी लिएर प्रार्थना गरौँ। त्यो विषय भनेको चाहिँ अहिले स्वतन्त्र रूपमा सेवकाई गर्दै रहनुभएका आदरणीय गुरुबाहरू, पास्टर, सेवक सेविकाहरूलाई प्रार्थना गर्न आवश्यक छ। एकदमै गाह्रो परिस्थिति सृजना भइरहेको छ, जो स्वतन्त्र रूपमा सेवकाई गर्दै हुनुहुन्छ। अहिले मण्डलीहरू खाली हुने अवस्था भइरहेको छ, सहर बजारको मण्डलीहरू खाली भइरहेको छ। तपाईँ गाउँ गइसक्नु भएको, जाने क्रम बढ्दै रहेको अवस्था छ, किनकि जबलेस भइसकेपछि यहाँ बस्नु औषधि पनि छैन, कुनै उपाय पनि छैन, जसले गर्दा मण्डलीहरू एकदमै खाली हुँदै अनि पास्टर अगुवाहरू एकदमै समस्यामा हुनुहुन्छ। हामी प्रार्थना गरौँ उहाँहरूको लागि सहायता चाहिँ परमेश्वरबाट आउँछ, सहायता चाहिँ माथिबाट आउँछ। माथिको सहायताको लागि हामी प्रार्थना गरिदिउँ।
अनि यही विषयसँग अर्को एउटा विषय जोड्न चाहे मैले अहिले हाम्रो इसाई परिवारको लागि परिवारको लागि प्रार्थना गर्न आवश्यक छ। यो विषयको लागि परिवारलाई यो समयमा चाहिँ परिवार आफै तयारी हुनुपर्छ, विश्वासमा अडिग हुनुपर्छ। अनि अघि सरले भन्नुहुन्थ्यो कतिचोटि म सरको किताबहरू धेरै पढ्ने गर्छु अनि पहिलेदेखि नै यी कुराहरू मलाई एकदमै चासो लाग्छ, मलाई उत्साह दिनलाई अनि मलाई भेट्न एकदमै मनपर्छ परिवारहरूलाई चाहिँ। धेरैवटा परिवारलाई पनि मैले भेटिसकेको छु अनि अहिले चाहिँ मैले बुझेको चाहिँ अहिले परिवार आफै खडा हुन आवश्यक छ। आर्थिकले गर्दा मानिसले गर्दा अहिले परिवार लथालिङ्ग हुने अवस्था छ अनि यो आफै विश्वासमा प्रभुमा आउनुपर्छ। अहिले चाहिँ जब आफै आइन्छ अनि मात्रै प्रभुले काम गर्न सक्नुहुन्छ। यो दुईटा विषयलाई लिएर प्रार्थना गरौँ अनि अन्तिम एउटा विषय मात्र मसँग बाँकी छ। यो दुईटा विषय, एउटा जो स्वतन्त्र रूपमा सेवाकाई गरिरहनु भएका सेवक सेविकाको निम्ति प्रार्थना गरौँ अनि इसाई परिवारको लागि प्रार्थना गरौँ। परिवार प्रभुमा आउनुपर्छ, परिवार चाहिँ प्रभुमा खडा हुनुपर्छ। यो दुईटा विषय लिएर हामी प्रार्थना गरिदिउँ अनि यसको आमेन चाहिँ हाम्रो माइकल गुरुङ सर हुनुहुन्छ, हाम्रो अगाडि जोडिरहनु भएको छ। म उहाँलाई आग्रह गर्न चाहे यसको अन्तिम आमेन यो विषय दुईटा विषयको लागि आमेन चाहिँ हाम्रो माइकल सरले गरिदिनु हुन म अनुरोध गर्न चाहे। आउनुहोस् हामी सबैजना यो विषय लिएर प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर, हामी तपाईँको सामु विभिन्न विषयलाई लिएर विभिन्न प्रभु विषयगत रूपमा हामी प्रार्थनामा आइरहेका छौँ अनि अझै हामी प्रार्थना गर्छौँ जो स्वतन्त्र रूपमा अहिले सेवाकाई गरिरहनुभएका आदरणीय प्रभु तपाईँका सेवक सेविकाहरू छन् प्रभु, विभिन्न राष्ट्रहरूमा, विभिन्न गाउँहरूमा, विभिन्न सहरहरूमा, विभिन्न प्रभु जग्गाहरूमा उहाँहरू सेवाकाई गरिरहनुभएका छन्। यो प्रभु यो जुन कोरोना कारणले गर्दा मानिसहरूलाई जब गुमाइरहेका छन् उहाँहरूको समस्या छ प्रभु, हामी प्रार्थना गर्छौँ परमेश्वरबाट सहयोगी हातहरू पठाइदिनु, भएका व्यक्तिहरू पठाइदिनुहोस् हामी प्रार्थना गर्छौँ ताकि यो परिस्थितिमा प्रभु तपाईँमा विश्वासमा रहेर तपाईँमा आशामा रहेका प्रभु तपाईँका जनहरूलाई प्रभु गरिदिनुहोस् मेरो प्रार्थना छ। अनि यस परिवार पनि प्रार्थना गर्छु, इसाई परिवारको लागि प्रभु उहाँहरू आफैमा विश्वासमा अडिग हुनलाई प्रभु स्थिरता हुनलाई परिवारमा प्रार्थनाको वेदी रेडी गर्नलाई प्रार्थनामा तपाईँमा आउनलाई सहायता गरिदिनुहोस्। परिवारमा सेवा सङ्गतिहरू धेरै कम्ती भएर गएको छ, तपाईँले दिनुभएको लागि धन्यवाद दिन्छौँ तपाईँलाई। हालेलुया, थ्याङ्क यू लर्ड। परम धन्य परमेश्वर पिता, म अनि तपाईँको छोराहरू दासहरू हामीहरू जस्तो छौँ त्यस्तै हामी प्रार्थनाको वेदी अघि प्रभु तपाईँको चरणमा तपाईँको नाममा हामी आउँदछौँ। विशेष प्रभु हामीलाई बितेको रात बितेको दिन तपाईँले अनुग्रहमा राख्नुभयो, सम्हाल्नुभयो प्रभु, अनि यसगरी तपाईँको चरणमा आउने यति ठुलो अनुग्रह दिनुभएको लागि बाबा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अहिलेसम्म तपाईँका नानीहरूले, छोराहरूले, दासहरूले मुटुभित्रको प्रार्थनाको भेटी जति चढाउनु भएको थियो सबै प्रार्थना तपाईँले सुनेर ग्रहण गरेर उत्तर दिइसक्नु भएको छ, जसको लागि हामी फेरि धन्यवाद दिँदै फेरि हामी दुईटा विषयको लागि हामी प्रार्थना गर्दछौँ। ती पास्टरज्यूहरूको लागि जसले स्वतन्त्र रूपमा तपाईँको सेवाकाई गरिरहेका छन्, कुनै पनि संस्था अन्तर्गत नभएर स्वतन्त्र रूपमा तपाईँमा भरोसा र विश्वास गरेर जतिजनाले तपाईँको सेवाकाईहरू देश विदेशको विभिन्न प्रान्त, सहर बजार र गाउँ बस्तीमा उहाँहरूले गरिरहनु भएको छ। तर यो घरि प्रभु यो अवस्थाले गर्दा उनीहरूको प्रभु व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, सेवाकाईको जीवनमा कयौँ आत्मिकी स्वाभाविक समस्याहरू छैन हामी भन्न सक्दैनौँ। तर परमेश्वर बाबु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रत्येक समस्याको समाधानको कारण केवल येशू तपाईँ हुनुहुन्छ। तपाईँको पवित्र वचनले भन्दछ धर्मीजनको प्रार्थनाले ठुला कामहरू हुन सक्छ। यस प्रभु हामी आफै त धर्मी थिएनौँ अनि छैनौँ, तर तपाईँले जिजसलाई मानेको कारण तपाईँको टाइटल हामीले पाएर आज हामी तपाईँमा धर्मी बन्ने मौका पाएका छौँ र हाम्रो प्रार्थना जब तपाईँका चढाउँछौँ तपाईँले हाम्रो प्रार्थना सुन्नुहुन्छ प्रभु। यसगरी विश्वभरि जहीँ पनि प्रभु पास्टरज्यूहरू हुनुहुन्छ जसहरू आत्मिक र आर्थिक अवस्थामा धेरै दुःख पाउनु भएको छ, उहाँहरूको लागि म अनि हामी मिलेर प्रार्थना गर्छौँ। प्रभु यो तपाईँको समय हो, तपाईँले आफ्नो अनुग्रह अभिषेक र आशीर्वादको हात ती पास्टर बाबुहरूको शिरमा राखिदिनुहोस् प्रभु। उहाँहरूको समस्या समाधान गर्ने केवल एउटा बाटो अनि त्यो बाटो प्रभु तपाईँ येशू हुनुहुन्छ र उहाँहरूको जीवनमा जति पनि आत्मिक र आर्थिक समस्याहरू छन् प्रभु, त्यो आत्मिक आर्थिक समस्याको
प्रभु आत्माको विरुद्धमा हामी शब्दहरू निकाल्दछौँ प्रभु, र उहाँहरूको जीवनमा प्रभु आत्मिक र आर्थिक आशीर्वादहरू हामी घोषणा गर्दछौँ। जीवित परमेश्वर, तपाईँले हामीलाई यति ठुलो अधिकार दिनुभएको छ। तपाईँले भन्नुभयो, जे तिमीहरू यो धरतीमा बाँड्दछौ त्यो स्वर्गमा बाँधिनेछ, जे तिमीहरू यहाँ खोल्दछौ त्यो माथि खोलिनेछ। र प्रभु सारा समस्याहरू, सारा अन्धकारको कुराहरूलाई येशू तपाईँको नामद्वारा हामी बाँधिदिँदछौँ। अनि प्रभु तपाईँ येशूको नाममा आशीर्वादका प्रभु कुराहरू उहाँहरूको निम्ति हामी फुकाउँदछौँ। हिम्बा सखन मन्दलो यम्बदल यसे सिन्धल बखन मन्दोरो यङ्गदल या सिन्ध भम्ब लम्बदोलो यसखा। जीवित प्रभु तपाईँको नाममा ती पास्टर जीवहरूको जीवनमा प्रभु हामी तपाईँको नाममा हुने अनुग्रह, प्रभु तपाईँको नाममा हुने ती आशिषहरू हामी रिलिज गर्दछौँ प्रभु। उहाँहरूको जीवनमा जति पनि खाँचोहरू छन् प्रभु, ती खाँचोहरू तपाईँ येशूको नामद्वारा पुरा हुने वचनहरू हामी बोल्दछौँ प्रभु। तपाईँले आफ्नो पवित्र वचन फिलिपी 4:19 भन्नुभएको छ, मेरा परमेश्वरले तिम्रो सारा खाँचोहरू ख्रीष्ट येशूमा भएको ती महिमाको धन सम्पत्ति अनुसार पुरा गरिदिन्छ भन्ने वचनका आशिषहरू प्रभु ती तपाईँका दासहरूको लागि हामी बोलिदिँदछौँ। राइट नाउ प्रभु उनीहरूको खाँचोहरू पुरा हुने वचन तपाईँको नाममा बोल्दछौँ, किनभने तपाईँ पूरक हुनुहुन्छ, तपाईँ खाँचो पुरा गर्ने परमेश्वर हुनुहुन्छ। मलाई थाहा छ प्रभु, तपाईँ यो दुनियाँमा आउनुभयो धर्म प्रचार गर्नुको लागि मात्र होइन, तर मानव जातिको खाँचो पुरा गर्नलाई आउनुभएको हो। विशेष प्रभु म तपाईँको दासहरूको खाँचोको लागि म प्रार्थना गर्दछु। उनीहरूको जीवनमा, उनीहरूको परिवारमा, उनीहरूको मिनिस्ट्रीमा तपाईँले तपाईँको नाम र करुणा अनुसार यस्ता मिराकलहरू गर्नुहोस् प्रभु, उनीहरूको खाँचीहरू पुरा गरिदिनुहोस्। जसरी भजन सङ्ग्रह 23 भन्दछ, परमेश्वर हाम्रो गोठाला हुनुहुन्छ, हामीलाई कुनै कुरोको घटी हुँदैन। त्यो अभिषेक प्रभु ती पास्टर जीवहरूको लागि म बलिदिँदछु। राइट नाउ प्रभु उनीहरूको जीवनमा तपाईँको नाममा खाँचोहरू पुरा हुने आशिष म बोल्दछु, मिराकलहरू बोल्दछु, आश्चर्य कर्महरू बोल्दछु, किनभने तपाईँ अचम्मका काम गर्ने परमेश्वर हुनुहुन्छ। धन्यवाद प्रभु यो प्रार्थना सुन्नुभएको निम्ति। राइट नाउ प्रभु कयौँ पास्टर्सहरूको खाँचोहरू प्रभु तपाईँले तपाईँको दया कृपा करुणा अनुसार पुरा गर्दै हुनुहुन्छ। तपाईँले आफ्नो अनुग्रहको हात बढाइदिनुहोस् प्रभु। मलाई थाहा छ प्रभु, जब तपाईँले आफ्नो अनुग्रहको हात बढाउनुहुन्छ प्रभु, तपाईँको नानीहरूको खाँचोहरू पुरा भएर जान्छ। यु आर मिराकल वर्किङ गड हुनुहुन्छ प्रभु। तपाईँको नाममा प्रभु खाँचो पुरा हुने तपाईँको दासहरूलाई हामी आश्चर्य कर्मका आशिषहरू घोषणा गर्दछौँ प्रभु। त्यसरी नै प्रभु हामी क्रिस्चियन परिवारको लागि हामी प्रार्थना गर्दछौँ। परमेश्वर बाउ, आज कयौँ क्रिस्चियन परिवारहरू प्रभु प्रार्थनाको वेदीदेखि टाढो छ प्रभु। न त उनीहरूको प्रार्थनाको वेदी छ प्रभु, न त उनीहरू प्रार्थनाको वेदी बनाउने नै चाहना राख्दछ। शेखान मन्दल यम्बदलो यसखा रोम्बल बम्बल यम्बदलो यो सुखो। प्रभु म तपाईँको नाममा म विशेष ती क्रिस्चियन परिवारहरूको लागि प्रार्थना गर्दछु, जहाँनिर प्रेमको वेदीहरू भत्किएको छ, जहाँनिर प्रार्थनाको वेदीहरू भत्किएको छ, जहाँ तपाईँको प्रशंसाको वेदीहरू भत्किएको छ। राइट नाउ प्रभु ती परिवारहरूमा त्यो वेदीहरू बनिने तपाईँको नाममा शब्दहरू म निकाल्दछु प्रभु। तपाईँ येशूको नाममा ती शब्दहरू बोल्दछु प्रभु। प्रत्येक भत्किएको परिवारहरू बनिने आशिष बोल्दछु। त्यो प्रार्थनाको वेदीहरू जहाँ जहाँ भत्किएको छ, प्रेमको वेदीहरू भत्किएको छ, जहाँनिर एकताको वेदीहरू भत्किएको छ, अन्डरस्ट्यान्डिङको वेदीहरू भत्किएको छ, जहाँ एकाअर्का प्रति विश्वासको भरोसाको वेदीहरू भत्किएको छ। राइट नाउ येशू तपाईँको नाममा प्रत्येक इसाई परिवारको त्यो भत्किएको वेदीहरू बनिने वचनहरू म बोल्दछु। तपाईँको पवित्र वचनमा लेखिएको छ, ओ प्रभु यस्ता 55 तपाईँको वचनले भन्दछ, मेरो ओठबाट निस्किएर गएको वचनले काम नगरिकन छोड्दैन भनेर। त्यस्तै प्रभु हामी तपाईँको नाममा प्रभु यो आशिषका वचनहरू हामी बोल्दछौँ इसाई परिवारहरूको निम्ति। प्रत्येक इसाई परिवारमा प्रभु प्रार्थनाको वेदी, तपाईँ प्रतिको सम्बन्ध र सङ्गतिको वेदी बनिने तपाईँ येशूको नाममा हामी प्रार्थना गर्दै आशिषहरू हामी घोषणा गर्दछौँ। धन्यवाद प्रभु, हाम्रो प्रार्थना सुन्नुभयो। तपाईँले हामीलाई यो प्रभु निश्चित गराउनु भएको छ, तिमीहरूले जुन कुरोको लागि प्रार्थना गर्दछौ अनि पायौ भनेर विश्वास गर्दछौ तब त्यो तिमीहरूलाई हुनेछ। प्रभु यो तपाईँको प्रतिज्ञा, तपाईँको सल्लाह अनुसार जब हामी हेर्दछौँ भने हाम्रो सबै प्रार्थनाहरू तपाईँले सुनिसक्नु भएको छ। हाम्रो प्रार्थनाको उत्तर हामीले पाएका छौँ। पास्टर जीवहरूको जीवनमा एउटा न्यू मिराकल सुरु भएको छ। उहाँहरूको जीवनमा खाँचोहरू पुरा हुन लागेको छ, पुरा हुन सुरु भएको छ, पुरा हुँदै गइरहेको छ भने तपाईँ येशूमा हामी आशिष घोषणा गर्दछौँ। अनि इसाई परिवारहरूमा प्रभु फेरि पनि कयौँ परिवारहरूमा यो प्रार्थनाको प्रति उत्तरमा प्रभु प्रार्थनाको वेदी, तपाईँ प्रतिको प्रेम, प्रार्थना, प्रशंसा र सम्बन्धको वेदी बनियो भने हामी
प्रभु यो विश्वासमा आशिषलाई स्वीकार गर्दछौँ। धन्यवाद प्रभु हाम्रो प्रार्थना सुन्नुभएको निम्ति, प्रार्थनाको उत्तरको निम्ति। यहाँ इन्डियामा बिहानी पख, युएस अनि अरू ठाउँमा रात्रिको समय, तर प्रभु हामीलाई तपाईँले तपाईँको चरणमा प्रभु आउने अनुग्रह र अवकाश दिनुभएको लागि पितालाई धन्यवाद दिँदै, प्रभु यीशुलाई महिमाको भेटीहरू चढाउँदै, पवित्र आत्मालाई जय जयकार, प्रशंसा, आराधना र महिमा चढाउँदै, यो विनय बिन्ती प्रभुको चरणमा चढाउँदै माग्छु अनुग्रह आशिष हामीलाई असाध्य माया गर्नुहुने जिउँदो प्रभु यीशु नामकै बाटोले, आमेन। हुन्छ, आदरणीय सरलाई धन्यवाद र मलाई टाइम दिनुभयो, धेरै धन्यवाद हाम्रो आदरणीय पास्टर आरपी सरलाई। माफ गर्नुहोस्, लामो समय गयो, मसँग 30 मिनट मात्रै भन्दा झन्डै पौने घन्टा नै गयो होला, माफ गर्नुहोस्। यी सबै विषयलाई हामी प्रार्थना गरिसकेका छौँ। अब बाँकी समय हाम्रो आदरणीय पास्टर आरबी सरलाई दिन चाहे। हस्, जय मसीह। हुन्छ, हजुरहरू सबैलाई विशेष गरी धन्यवाद दिँदछु। यो अन्तिम समयमा हामी आएका छौँ र हाम्रो अन्तिम प्रार्थना समेट्दै गर्दाखेरि हाम्रो कतिवटा रहेको छुटेको विषयहरू आज हामीले होइन समय अभावको कारणले गर्दाखेरि हामी राख्न सकिरहेको छैनौँ। तर पनि हाम्रो विषयहरू हाम्रो परमेश्वरमा हामी जाहेर गर्नेछौँ र यो समयमा यसरी म हजुरहरू सम्पूर्णप्रति एकदमै म धन्यवादी छु। हामी हाम्रो परिवार धन्यवादी छ। यसरी प्रार्थना सेवकाई हजुरहरूप्रति एकदमै कृतज्ञ व्यक्त गर्दछ। आज साँच्चै नै आदरणीय भाइ सञ्जयले हामीलाई सञ्चालन गरेर यसरी यो कार्यक्रमलाई अन्तिम चरणसम्म ल्याइदिनको निम्ति उहाँले बडो सहायता गर्नुभएको छ। सागर सरले हामीलाई काठमाडौँबाट होइन विभिन्न विषयहरूमा आज प्रार्थनाको लागि अगुवाई गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद। अनि आदरणीय पास्टर समीरले हामीलाई प्रशंसा आराधनामा यसरी अगुवाई गर्नुभएको लागि विशेष धन्यवाद छ। र यसरी भाइ शिशिर आले, पास्टर शिशिर आलेले हामीलाई एउटा मिठो सुमधुर स्वरमा भजन है हामीलाई, यद्यपि यो जुमले हामीलाई अलिकति कतिवटा गाउनमा होइन गाउँदै गर्दाखेरि अलिकति डिस्टर्बेन्स त आउँदछ, तर पनि आज हामीले एउटा असल भजन हामीले सुनेका छौँ। प्रभुलाई महिमा भएको होस् है। र अनि यसरी हजुरहरू अनि आदरणीय पास्टर लाजरस थोलुङज्यू होइन हजुरबाट हामीले जुन एउटा आशिषमय वचन प्रार्थना सम्बन्धी होइन आज प्रार्थनाको विषयमा हामीले कलसीको पुस्तकबाट हामीले धेरै कुराहरू आज हामीले छोटो समयमा धेरै कुराहरू हामीले सिकेका छौँ। मलाई आशा छ जति पनि हाम्रो फेसबुक अनलाइनमा जोडिएर यो कार्यक्रमलाई हेरिराख्नु भएको छ, निश्चय नै यहाँहरूप्रति पनि यो एउटा आशिषको कारण, एउटा उत्साहको कारण, हौसलाको कारण बनेको छ। र विशेष हजुरहरूप्रति एकदमै धन्यवाद म दिँदै यो आगामी हप्ताको होइन यहाँहरूलाई हामीले हाम्रो तर्फबाट हामीले दिन सक्ने केवल धन्यवाददेखि अरू केही नभए पनि होइन परमेश्वरबाट पाउने आशिष चाहिँ एउटा अनन्तको होइन एउटा गहकिलो आशिष चाहिँ आज परमेश्वरले दिनुहुँदछ। हामीले विभिन्न विषयहरू लिएर हामीले प्रार्थना गरेका छौँ। निश्चय नै हामी आशा राखौँ, हामी विश्वास गरौँ है परमेश्वरले ती प्रार्थनाको उत्तरहरू हामीलाई दिइसक्नु भएको छ। आउँदो दिनहरूमा पनि भावी दिनहरूमा पनि हजुरहरूको चाहिँ एकदमै सहभागिताको एकदमै हामीले आशा गरेका छौँ है। र निश्चय नै हामीलाई यहाँहरूले अवश्य पनि साथ दिनुहुनेछ। अनि म आगामी हप्ताको निम्ति म अलिकति सूचना म भन्न गइरहेको छु। सञ्चालनको लागि हाम्रो आदरणीय एल्डर विमल सिंहज्यूलाई हजुरलाई म यो समय सञ्चालनको लागि हजुरलाई म समय दिँदछु। अनि वर्शिप आराधना प्रशंसाको निम्ति हाम्रो भाइ सुनिल छेत्री यानि कि सामुल छेत्री हामीसँग हुनुहुन्छ न्यू हेम्पसायरबाट। भाइलाई म यो वर्शिपमा आराधनामा होइन
हजुरको निम्ति 15 मिनटको समय रहनेछ होइन। त्यो समयमा हामीलाई आराधनामा होइन अगुवाई गरिदिनु हुनेछ। अनि वचन लिएर हाम्रो आदरणीय पास्टर माइकल ज्यू जो दार्जिलिङबाट हुनुहुन्छ होइन, हजुरलाई वचन होइन, अनि हजुरको लागि पनि होइन 15 मिनट एकदमै होइन, म्याक्सिमम् 15 मिनट छ हजुरको लागि। अनि हामीले प्रार्थनामा अगुवाई गरिदिनु हुनको निम्ति आदरणीय पास्टर डिबी लामाज्यू जो हामीलाई बितेको दिनहरूमा पनि धेरै प्रार्थना विषयमा हजुरले अगुवाई गरिराख्नु भएको थियो। हजुरको निम्ति 30 मिनटको समय रहनेछ पास्टर डिबी लामाज्यूलाई टेक्सास फोर्ट वर्थबाट। अनि स्पेसल भजनको लागि हामीले धेरैचोटि इभन युट्युबमा होइन, अनि हामी नेपालमा हुँदै गर्दाखेरि एकदम सुमधुर भजनहरू आदरणीय पास्टर बाबुराजा महर्जनज्यूबाट हामीले धेरै कुराहरू हामीले सुनेका छौँ। एकदमै असल वर्सिपर हुनुहुन्छ होइन, आराधक हुनुहुन्छ। हजुरबाट हामी एउटा स्पेसल भजनको आशा राख्दै विशेष गरी हामी अन्तिम चरणमा छौँ र यो समय यो भाइलाई म भाइ सञ्जयलाई फेरि पनि यो समय दिँदै यहाँहरूप्रति एकदमै धन्यवादी हुँदै यहाँहरूले गर्नुभएको सहायता सुझाव सल्लाह यी सबैको निम्ति धन्यवाद दिँदै फेरि पनि यहाँहरूप्रति जय मसी भन्न चाहन्छु। जय मसी सबैलाई। जय मसी। म सानो समय लिनु भन्ने सोचिरहेको थिएँ। हजुर समय त्यो चाहिँ के हो भनेदेखिलाई हामीले प्रार्थना त गर्दैछौँ, तर कतिवटा प्रार्थनाको उत्तर प्रभुले दिइराख्नु भएको छ। अनि हामी एक दुसराको उत्साहको लागि तपाईँलाई बाँड्न चाहन्छु। विगत दिनमा हामीले धेरै दिनदेखि प्रार्थना गरिराखेका थियौँ। थुप्रै प्रभुको अहिले पनि प्रार्थना गरिराखेका छौँ। जो इन्डिपेन्डेन्ट प्रभुको दासहरू हुनुहुन्छ, उहाँ साँच्चै खाँचोमा हुनुहुन्छ। रेन्ट तिर्नु नसक्ने अवस्था, नानीको स्कुल फी तिर्नु नअवस्था। अनि मैले कति पास्टरहरूको लोकल यहाँ लिस्ट बनाएका थिएँ, अनि अझै थुप्रै हुनुहुन्छ। तर पनि ती मध्येमा हामीले 8 जनालाई हामी वरिपरि साथीभाइहरू मिलेर 8 जना जस्तो पास्टरहरूलाई मद्दत गर्न सक्यौँ। अनि धेरै ठुलो त होइन, एटलिस्ट उहाँहरूको अलिअलि घर रेन्टहरू, नानीको स्कुल फिजहरू, अलिअलि रासिन पानीहरूमा हामी उहाँलाई मद्दत गर्न सक्यौँ। तर अझै पनि यस्तो थुप्रै छ है। अनि यो समयहरू मैले के सिकिरहेको थिएँ भन्दा चाहिँ हामीले आशिष चाहिँ मुखले होइन, हामी हातले पनि बाँड्ने समय हो यो आशिष। हामी एक दुसरा सहयोगी सहकर्मीहरूको देखभाल गरौँ। तपाईँहरूको आसपासमा पनि होला धेरै, किनभने सेवकहरूले छिटो भन्नु सक्दैन। सो तपाईँको छेउछाउको सेवकहरूलाई यसो हेरविचार गर्नुहोस्, कतिजना खाँचोमा होला, घटी कमीमा होला। सो हामी उहाँलाई मद्दत गर्न सक्छौँ। सो प्रभुले यो सानो प्रार्थनाको उत्तर हामीलाई दिनुभएको थियो। सो यसरी जस मलाई बाँड्न मन पर्यो। तर अझै पनि थुप्रै सेवकहरू हुनुहुन्छ जो खाँचोमै हुनुहुन्छ, अनि हामी प्रार्थना गरि नै राखेका छौँ। अनि प्रभुले उहाँहरूको लागि पनि जुटाउनु नै हुनेछ। हुन्छ, सबैलाई धन्यवाद। जय मसी। यो समय फेरि पनि म भाइ सञ्जयलाई दिन चाहन्छु। हुन्छ, विशेष गरी परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्चै यहाँहरू सबैलाई पनि म मेरो व्यक्तिगत हृदयबाट धन्यवाद दिन चाहन्छु, यसरी जोडिदिनु भयो। र आउनुहोस्, अब हामी समयको अन्तिम भागमा आएका छौँ र विशेष गरी हामी अब अन्तिम प्रार्थना गर्नेछौँ। र अन्तिम प्रार्थनाको निम्ति म आदरणीय पास्टर समीर तिरवाला नै दिनु पर्यो। महानजली पिता परमेश्वर प्रभु, हामी यो बिहानी तपाईँको चरणमा प्रभु हामी आउन सक्यौँ। अनि तपाईँको अनुग्रह हो, तपाईँको कृपा हो प्रभु। यसरी फेरि प्रभु हामीले प्रार्थना चढाउन सक्यौँ। प्रभु हामी प्रार्थना यस कारण गर्छौँ प्रभु, कारण हामीलाई थाहा छ हामी निश्चित तपाईँमा सबै कुरा सम्भव छ भनिकन हामी जान्दछौँ। पिता यसरी हामी तपाईँसँग बार बार प्रार्थना गर्छौँ प्रभु, लगातार प्रार्थना गर्छौँ। हामीलाई थाहा छ पिता, तपाईँले हाम्रो प्रार्थनाको उत्तरलाई दिनुहुन्छ। तपाईँ हमेसा विश्वासयोग्य हुनुहुन्छ। अनि पिता धन्यवाद, हाम्रो हरेक प्रार्थनाको उत्तर तपाईँले दिइराख्नु भएको छ। सामर्थ तपाईँको राज्यको घोषणा गर्दछ परमेश्वर प्रभु। धन्यवाद प्रभु। अझै हामीलाई अझै धेरै प्रभु प्रार्थना प्रभु केवल होठले मात्र होइन प्रभु, तर हृदयले बडो बोझको साथमा प्रार्थना गर्न सिकाउनुहोस् परमेश्वर प्रभु। तपाईँलाई तपाईँको राज्यमा यो समयमा अझै धेरै प्रार्थनाको योद्धाहरू चाहिरहेको छ, प्रार्थनाको योद्धाहरू चाहिरहेको छ। हामी हरेकलाई अझै
त्यो योद्धाहरू बनाउनुहोस् अनि अझै योद्धाहरू यो प्रार्थनाको झुन्डमा जोडिएको होस् परमेश्वर। प्रभु धन्यवाद प्रभु आजको सम्पूर्ण सङ्गतिको लागि, धन्यवाद पास्टर आरपीको लागि प्रभु, जसलाई तपाईँले दर्शन दिनुभएको छ अनि यो दर्शनमा हामी हरेकलाई जोड्नु भएको। खास गरिकन प्रभु यो दर्शन चाहिँ पास्टर आरपीको दर्शन होइन प्रभु, यो तपाईँको दर्शन हो प्रभु। तपाईँ चाहनुहुन्छ तपाईँको मानिसहरूले प्रार्थना गरेको। प्रभु महिमा दिनुहोस्। धन्यवाद सबै थोकको लागि प्रभु। फेरि पनि आउँदो हातमा हामी भेट्ने नै छौँ परमेश्वर। अझै धेरै प्रार्थनाको विषयहरूमा प्रभु लिएर हामी भेट्न सकौँ। प्रभु यो सप्ताहभरि नै हामीलाई प्रार्थनामा बनिरहनमा प्रभु हामीलाई सहायता गर्नुहोस्, कारण हामीलाई थाहा छ परमेश्वर प्रभु यो प्रार्थना साँच्चै हामी तपाईँमा आशा लगाएर प्रार्थना गर्छौँ, तपाईँमा भरोसा गरेर प्रार्थना गर्छौँ अनि तपाईँले हाम्रो प्रार्थनाको उत्तरलाई दिनुहुन्छ। पिता, सारा आदर महिमा सारा भक्ति तपाईँलाई दिन्छौँ र भन्छौँ तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा पुरा हुन्छ त्यस्तै यस संसारमा पुरा भएको होस्। महिमा लिनुहोस् भन्दै प्रार्थना माग्छौँ यीशु ख्रीष्टको नाममा, आमेन। हजुर सबैलाई जय मसीह। सबैलाई जय मसीह। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।